कस्तो हुँदैछ? हल्ला हुन्छ कि भनेर हो, म्युट गर्न दियो भने। एउटा च्याप्टर सकेर हजुरले स्टार्ट गरेको भए ठिक हुन्थ्यो म्याम। त्यो त मलाई थाहा नै भएन नि, मलाई त मेरो क्लास छ भनेर भन्नुभयो, अनि म आएँ। अब कहाँ पुगिरहेको छ भन्ने त मलाई थाहा हुँदैन नि है, कहाँ कुन च्याप्टर कति बेला कहाँ पुगिरहेको छ भन्ने। म मेरो पार्टको चाहिँ मलाई थाहा हुन्छ है। मैले चाहिँ नयाँ त मैले अस्ति ओरिएन्टेसन क्लासमा भनेको छु, सबै धेरै जसो त्यही नै हुनुहुन्छ होला है। त्यति धेरै भन्नु परेन मेरो बारेमा। मैले चाहिँ कन्स्ट्रक्सन मटेरियल अनि त्यसपछि वाटर सप्लाई र सेनिटेसन यति पढाउँछु। यो बाहेक चाहिँ अरू मैले पढाउँदिनँ है। कन्स्ट्रक्सन मटेरियलमा सरस्वती टपिक सबैसँग सिलेबस छ होला, के पढ्ने के नपढ्ने, कुन टपिक छ कुन टपिक छैन, त्यसमा चाहिँ आफू फर्स्टमा क्लियर हुनु पर्यो, सिलेबस हुनु पर्यो। 1 नम्बरको प्रदेश 2 नम्बर प्रदेश दिने हो, अथवा बागमती प्रदेशको दिने हो कि सङ्घको दिने हो कि, अथवा सबैको लागि तयारी गरेको हो भने ओभरअलमा सिलेबस थाहा हुनु पर्यो कुन छ कुन छैन भनेर है। अब यसमा कन्स्ट्रक्सन मटेरियलमा कति मार्क्स हुन्छ? 8 मार्क्स हुन्छ। टोटल जम्मा 4वटा क्वेसन सोध्छ है। र यसको मेन टपिकहरू भनेको के हो? एउटा फर्स्टमा स्टोन, स्टोन भने पनि रक भने पनि एउटै हो। एउटा स्टोन, अर्को हामीले पढ्छौँ ब्रिक, त्यसपछि हामी सिमेन्ट पढ्छौँ, अनि त्यस पछाडि हामी के पढ्छौँ? पेन्ट पढ्छौँ। 4वटा मेन टपिक। र अनि यसमा मेटलको अलिकति पार्ट हामीले पढ्छौँ, अनि त्यस पछाडि हाम्रो यो लाइम सुर्खी हो, त्यो पार्ट पनि थोरै चाहिने जति छ सिलेबसमा त्यति मात्रै पढ्छौँ है। ल अब हामी सुरु गरौँ कन्स्ट्रक्सन मटेरियल। कन्स्ट्रक्सन मटेरियलमा मैले पढाउने 2टा सब्जेक्ट चाहिँ 2 टाइपको छ। वाटर सप्लाई र सेनिटरी चाहिँ कस्तो छ भने बढी चाहिँ थ्योरी बुझ्नु पर्ने र थ्योरी बुझिसकेपछि मात्रै क्वेसनको आन्सर गर्न सकिने टाइपको हुन्छ। वाटर सप्लाई सेनिटेसनमा चाहिँ बढी चाहिँ बुझ्नु पर्ने चिजहरू हुन्छ भने चाहिँ ठ्याक्कै त्यसको अपोजिटमा चाहिँ कन्स्ट्रक्सन मटेरियल चाहिँ कस्तो हुन्छ भने धेरै जसो चाहिँ पोइन्टहरू याद गर्नुपर्ने। यो भनेको यसको इक्जाम्पल यो, यसको इक्जाम्पल यो, यसको यस्तो हुन्छ भन्ने टाइपको धेरै जसो एमसीक्यू क्वेसनहरूलाई चाहिँ बढी फोकस हुनुपर्ने। थ्योरी त पढ्नु नै पर्यो, बुझ्नु त पर्यो, यसको मतलब बुझ्नु नै पर्दैन होइन कि। जस्तो वाटर सप्लाई सेनिटेसनमा जस्तो डेप्थमा थ्योरी मात्रै धेरै जानेर मात्रै क्वेसन पनि गर्न सकिन्छ भन्दा नि यसमा क्वेसनमा अलिक बढी फोकस हुनुपर्छ कन्स्ट्रक्सन मटेरियलमा। अनि वाटर सप्लाई र सेनिटरीमा चाहिँ के हुन्छ भन्दा हामी थ्योरीमा बढी फोकस हुन्छौँ। जबसम्म हामी थ्योरी जान्दैनौँ तबसम्म चाहिँ सबै क्वेसनको चाहिँ राइट आन्सर चाहिँ दिन सक्दैनौँ। त्यो भएर त्यसमा चाहिँ हामी केमा फोकस हुन्छौँ? थ्योरीमा फोकस हुन्छौँ। अहिले हामीले पहिला कन्स्ट्रक्सन मटेरियल सिद्धाउँछौँ। कन्स्ट्रक्सन मटेरियल सिद्धाइसके पछाडि चाहिँ हामी चाहिँ के पढ्छौँ? वाटर सप्लाई र सेनिटेसन पढ्छौँ फर्स्ट अफ अल है। आज चाहिँ कन्स्ट्रक्सन मटेरियल। त्यसमा पहिलो टपिक मैले कुन भने? मेन टपिक सिलेबस हेरेको छ भने पहिला कुन टपिक छ? स्टोन। कति मसिनो बोले त, स्टोन है। स्टोन अथवा रक। रक भने पनि स्टोन भने पनि एउटै हो। यो कसरी फर्मेसन भएको हुन्छ? रक स्टोन कसरी भन्दाखेरि डिसइन्टिग्रेसन भनेको खिँदै कुनै चाहिँ के हुन्छ? अर्थबाट फर्म हुन्छ, कुनै चाहिँ डिपोजिसन हुँदै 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 फर्म हुन्छ, कुनै चाहिँ हाई टेम्परेचर र हाई प्रेसरको कारणले गर्दाखेरि फर्म हुन्छ है। त्यसलाई हामीले के गर्छौँ भन्दा डिफ्रेन्ट टाइपमा चाहिँ क्याटेगोराइज गर्छौँ, क्लासिफिकेसन गर्छौँ बेस्ड अन जियोलोजिकल फर्मेसन
जियोलोजिकल फर्मेसन मिन्स कसरी फर्मेसन भयो, यो बन्दाखेरि चाहिँ मान्छे बन्दाखेरि कसरी बन्यो भन्ने जस्तो, ढुङ्गा बन्दाखेरि कसरी बन्यो भन्ने तरिकाले चाहिँ जियोलोजिकल फर्मेसनको आधारमा चाहिँ एक टाइपमा क्याटेगोराइज गर्छौँ। अर्को टाइपमा चाहिँ केमिकल कम्पोजिसन भनेपछि त्यो रक भन्दाखेरि चाहिँ कुन कुन केमिकलहरू चाहिँ मिलेर बनेको छ भन्ने आधारमा चाहिँ केमिकल कम्पोजिसनका आधारमा हामीले क्लासिफाई गर्छौँ। अर्को फिजिकल क्लासिफिकेसन गरेर 3 टाइपको क्लासिफिकेसन अफ रक पढ्छौँ हामीले है। 3 टाइप यति याद गर्ने। स्टोन पछाडि चाहिँ क्लासिफिकेसनमा जानु पर्यो। फर्स्टमा क्लासिफिकेसन भनेको वर्गीकरण गर्ने। कति भन्दा 3 मा। 3टा भने पनि हामीले फर्स्टमा सुरुवात केबाट गर्छौँ, पहिला हामीले एउटा कम्प्लिट गर्छौँ, त्यो कम्प्लिट गरिसके पछाडि अर्को पढ्छौँ। फर्स्टको क्लासिफिकेसन के छ भन्दा लेख्दै पनि गर है। क्लासिफिकेसन बेस्ड अन के भन्दा जियोलोजिकल फर्मेसन। हो, जियोलोजिकल फर्मेसन कसरी बनेको छ भन्ने आधारमा चाहिँ कति भागमा डिभाइड गरिन्छ थाहा छ? कति भागमा डिभाइड गरिन्छ? 1 नम्बरमा बेस्ड अन जियोलोजिकल फर्मेसन अनुसार रकलाई कति भागमा डिभाइड गरिन्छ? 3 भागमा डिभाइड गरिन्छ। फर्स्टको के हो भन्दा इग्नियस रक। इग्नियस रक अहिले हामी फर्स्टमा हामी के पढ्छौँ? इग्नियस रक पढ्छौँ। इग्नियस रक सकाइसके पछाडि हामी के पढ्छौँ? 2 नम्बरमा के? सेडिमेन्ट्री रक। 3 नम्बरमा के? मेटामर्फिक रक। 3वटा रक है। 3टा क्लासिफिकेसन हो। अब हामीले 3टा क्लासिफिकेसन भनेपछि पहिला हामी केबाट जान्छौँ? इग्नियस रक पहिला कम्प्लिट गर्छौँ, अनि बल्ल सेडिमेन्ट्री र मेटामर्फिक। अहिले मैले तलको 2वटा मेटाएँ है। अब इग्नियस रक चाहिँ कसरी फर्मेसन हुन्छ भनेर ठ्याक्कै क्वेसन सोधिराखेको हुन्छ। कसरी फर्मड हुन्छ भन्दा व्हिच इज फर्मड बाई केबाट फर्मड हुने हो? कुलिङ अफ मोल्टेन म्याग्मा। ज्वालामुखी छ थाहा छ नि है। ज्वालामुखी निस्किँदाखेरि चाहिँ पृथ्वीको सबैभन्दा तलको सतहबाट हो, त्यो सतहबाट तातो चिज, त्यहाँ त टेम्परेचर के हुन्छ? एकदमै हाई हुन्छ। टेम्परेचर हाई भइसकेपछि सबै चिजहरू चाहिँ पग्लेको अवस्थामा लिक्विड फर्ममा हुन्छ पृथ्वीको सबैभन्दा तल। अनि पृथ्वीको चाहिँ सबैभन्दा विक पोइन्ट, सर्फेसको विक पोइन्ट भेटायो भने त्यो के हुन्छ? त्यो तातो चिज चाहिँ विस्फोट भएर माथि निस्किन्छ हो। त्यसरी माथि निस्किँदै गरेर चिसिएर जुन रक बन्छ त्यसलाई हामीले के भन्छौँ? इग्नियस रक भन्छौँ। क्वेसन यही भनेर आउँछ, द रक व्हिच इज फर्मड बाई कुलिङ अफ मोल्टेन म्याग्मा इज कल्ड भनेर आयो भने के? इग्नियस रक है। अब यसमा यति मात्रै नभनेर के जोड्न सक्छ भन्दाखेरि डेप्थको आधारमा चाहिँ हामीले इग्नियस रकलाई के 2 पार्टमा डिभाइड गर्ने हुनाले यसमा चाहिँ डेप्थको कुरा पनि जोड दिन सक्छ है। भनेपछि यसमा हामीले यो वर्ड पछि के जोड्नु पर्यो? अन म्याग्मा, अन ओयान अन और beneath the surface of earth हो। यो चिज पनि जोडेर आएको हुन्छ। किन भन्दा यसले चाहिँ के क्लासिफाई गर्छ फर्दर भन्दाखेरि इग्नियस रक पनि 2 टाइपमा डिभाइड हुँदो रहेछ है। एउटा चाहिँ सर्फेसमा आएर चिसिने रहेछ, अर्को चाहिँ सर्फेस भन्दा तल नै चिसिने रहेछ, जमिन भित्रै चिसिने रहेछ, अलिकति माथि निस्केर चिसिने रहेछ भनेर यो 2टा चिजले चाहिँ के देखाउँछ भने इग्नियस रक चाहिँ 2 टाइपको हुँदो रहेछ भनेर देखायो। एज अ क्वेसन सोध्दाखेरि यो सबै डेफिनेसन सोध्छ।
है। अथवा यसलाई सोध्दाखेरि चाहिँ एज एटा के भन्छ सर्टेन डेप्थ तल भनेर पनि सोधेको हुन्छ है। त्यो किताब हेर्दै जाँदाखेरि थाहा हुन्छ क्वेशनहरु। अब यो डेफिनेसन यसबाट एउटा क्वेशन सोध्ने भयो है। अब यसको आधारमा कति मैले भने दुई टाइपको हुन्छन्। दे आर कति टाइप हुने भए 2 टाइप्स। यहीबाट थाहा भइसक्यो। फर्स्ट वान इज एउटा अन हुने भयो, अर्को बेनिथ। अनबाट एउटा नाम हुने भयो, बेनिथबाट अर्को नाम हुने भयो। अनमा हुनेलाई के भन्छ र बेनिथमा हुनेलाई के भन्छ? दुईटा नाम। यसबाट पनि हामी भित्र छिर्नु पर्यो इङ्ग्लिसबाट। फर्स्ट अफ अल पहिलो नम्बरको कुन 2 टाइप्समा यसको आई नम्बरमा आई एन्ड इन्ट्रुसिभ INTRUSIV इन्ट्रुसिभ रक हो। इन्ट्रुसिभ रकलाई प्लुटोनिक रक पनि भनिन्छ। यदि प्लुटोनिक रक भनेर सोध्यो भने कन्फ्युज नहुने, त्यो र इन्ट्रुसिभ रक भनेको एउटै हो है। देखिएन छ फेरि। प्लुटोनिक रक्स है, त्यो एउटै हो है, नझुकिने। प्लुटोनिक भन्दा बित्तिकै नझुकिने। इन्ट्रुसिभ आयन इन भनेको के हो? भित्र हो। भनेपछि यो नामले नै के थाहा हुने भयो भन्दा इन्ट्रुसिभ रक भनेको अर्थ सर्फेसको सर्फेसमा होइन, अनमा होइन, बेनिथ द सर्फेस अफ द अर्थ भनेको सर्फेसको भित्रपट्टि चाहिँ अर्थको सर्फेसमा होइन, डेप्थमा लार्जर डेप्थमा चाहिँ फर्मेसन हुने रहेछ है भन्ने कुरा आइएन इनले जनाउँछ। भित्र, यसमा कन्फ्युजनै हुँदैन। इन भनेको भित्र भन्ने सम्झेपछि कन्फ्युज हुँदैन। लार्जर डेप्थमा फर्म हुने भए दे आर फर्मड। कहाँ फर्मड हुने भए भन्दाखेरि एट अ लार्जर डेप्थ हो। एट अ लार्जर डेप्थ मा फर्मेसन हुन्छन्, तिनीहरूलाई के भन्ने? इन्ट्रुसिभ रक भन्ने। यसमा पनि यति बुझेपछि कन्फ्युजन हुँदैन। लार्जर डेप्थ बिलो द सर्फेस अफ अर्थ। यो यति लेखेपछि कम्प्लिट भयो। अब यसको अब यो भनेर सोध्छ इन्ट्रुसिभ रक कस्तो हो भन्दाखेरि यो पनि कुलिङ अफ मोल्टेन म्याग्मा है। सबै इग्नियस रक जति सबै केबाट फर्मेसन हुने हो? कुलिङ अफ मोल्टेन म्याग्मा। मैले यही कुरा दोहोऱ्याएर चाहिँ यहाँ माथि लेखिन है, किन दोहोऱ्याएर लेख्नु भनेर। अब यसको इक्जाम्पल याद गर्नुपर्छ। इक्जाम्पल यो रक कुन हो, यो रक कुन हो भनेर सोधिरहेको हुन्छ। इक्जाम्पलहरू धेरै हुन्छन्, मैले चाहिँ जेनरली सोधिरहने मात्रै लेखिदिन्छु। धेरै पढ्न मन लाग्छ भने किताबमा छ। ग्रेनाइट पेग्माटाइट चाहिँ इन्ट्रुसिभ रकको इक्जाम्पल हो। यिनीहरूको टेक्सचर के हुन्छ? फाइन हुन्छ। टेक्सचर फाइन हुन्छ। अनि यिनीहरूको स्ट्रेन्थ के हुन्छ? बलियो हुन्छ। स्ट्रेन्थ हाई है। यिनीहरू बलियो ढुङ्गाहरू हुन्। स्ट्रेन्थ हाई हुन्छ, टेक्सचर फाइन हुन्छ। इक्जाम्पल ग्रेनाइट र यो बाहेक अरू हेर्नु मन छ भने किताबमा पाइन्छ, हेर्ने पढ्ने। अब एउटा टाइप त सक्यौँ हामीले इन्ट्रुसिभ इग्नियस रक भित्रको। त्यो बाहेक अर्को रक के भन्दाखेरि एक्सट्रुसिभ। कति सजिलो छ। इन्ट्रुसिभ एक्सट्रुसिभ बिर्सिन्छु भने पनि बिर्सिँदैन। एक्सट्रुसिभ हो। एक्सट्रुसिभ रक। इन भनेको भित्र, एक्स भनेको बाहिर भनेर सम्झिनु पर्यो। अरू केही नसम्झे पनि एक्सट्रुसिभ भनेको बाहिर भनेपछि के दिने भयो भन्दाखेरि सर्फेस हो। यो भन्नुको मतलब सर्फेस होइन। अथवा अब यहाँ पनि अर्को के जोडिन्छ भने स्यालो डेप्थ। स्यालो भनेको त बुझ्छ नि, थोरै डेप्थ क्या। कि सर्फेसमै फर्म हुन्छ कि सर्फेस भन्दा अलिकति तल थोरै डेप्थ तल फर्म हुन्छ भने
त्यसलाई के भन्ने भन्दा एक्सट्रुसिभ रक भनेर भन्ने। अब यहाँबाट अर्को कुरा के थाहा हुने भयो भन्दा एउटा सर्फेसमा फर्म हुने रहेछ, कुलिङ हुने रहेछ, म्याग्मा सर्फेसमै आयो पृथ्वीको सर्फेसमा। अर्को चाहिँ सर्फेस भन्दा केही डेप्थ तल स्यालो डेप्थमा चाहिँ कुलिङ भएर चाहिँ रक बन्दो रहेछ भनेपछि एक्सट्रुसिभ रक पनि के हुने रहेछ भन्दा दुई टाइपको हुने रहेछ है। एक्सट्रुसिभ पनि दुई टाइपको, एउटा सर्फेसमा आएर कुलिङ भयो भने अर्को स्यालो डेप्थमा कुलिङ भयो भने चाहिँ दुईटा नाम हुने भयो। यसलाई पनि हामीले फर्दर 2 पार्टमा डिभाइड गरिने भयो। अब यसमा स्यालो डेप्थ भनेको कति हो भनेर कसैलाई लाग्न सक्छ, त्यो चाहिँ 2 देखि 3 किलोमिटर हुन्छ, किनभने पृथ्वीको गहिराई त एकदमै धेरै हाई छ, मिलियन्स किलोमिटर छ भनिसके पछाडि त्यसको कम्पेरिजनमा 1-2 किलोमिटर भनेको एकदमै स्यालो डेप्थ हो, थोरै डेप्थ हो है। कम्पेरिजनमा 1-2 किलोमिटर नै सानो हुन्छ भन्ने लाग्न सक्छ, केसँग कम्पेरिजन गरेको त्योसँग कम्पेयर गर्ने पार्ट चाहिँ कति ठुलो छ भन्ने कुराले म्याटर गर्छ। अब यसमा फर्स्ट नम्बरको के हुने भयो, हाइपोबासाइल। एक्सट्रुसिभ भित्रको एउटा रक भनेको के हो, हाइपोबासाइल रक भयो। त्यो चाहिँ कहाँ फर्मड हुन्छ, स्यालो डेप्थमा। यसको पोइन्टमा लेख्दाखेरि दे आर फर्मड एट स्यालो डेप्थ। क्वेसन सोद्धाखेरि के आउँछ भन्दाखेरि द रक्स व्हिच आर फर्मड एट अ स्यालो डेप्थ भनेर आयो भने के टिक लाउने, हाइपोबासाइल रक। यदि यस्तो केही पनि भनेको छैन, एक्सट्रुसिभ र इन्ट्रुसिभलाई छुट्याएको छैन, अप्सन ए मा इन्ट्रुसिभ, अप्सन बी मा एक्सट्रुसिभ, अप्सन सी मा चाहिँ के इग्नियस रक, अप्सन डी मा चाहिँ सेडिमेन्ट्री रक छुट्याएको छ, त्यसरी दिएको छ भने चाहिँ एक्सट्रुसिभ नै हुने भयो। अब एक्सट्रुसिभ भित्र पनि हाइपोबासाइल र भोल्कानिक भनेर छुट्याएको छ भने अझ डेप्थमा क्वेसन सोधेको छ, त्यो भएर हाइपोबासाइलमा टिक लाउने, स्यालो डेप्थ है। अब यसको इक्जाम्पलबाट पनि सोधिरहेको हुन्छ, इक्जाम्पलबाट। यसको इक्जाम्पल यो घोक्ने नै हो है इक्जाम्पलहरू, यो डेप्थ कहाँ हुन्छ भनेर। डोलराइट, DOLERIT है। डोलराइट भनेको के को इक्जाम्पल हो भन्दा हाइपोबासाइल रकको इक्जाम्पल हो। अब अर्को हामीसँग के बाँकी रह्यो, सर्फेसमा गएर चिसिने म्याग्मा, मोल्टेन म्याग्मा सर्फेसमा गएर चिसिने बाँकी रह्यो। त्यसको नाम के भन्छ कसैलाई थाहा छ, के हो अर्को नाम, एक्सट्रुसिभको अर्को नाम के, अर्को कुन डिभाइड गर्दा अर्को टाइप, आईमा अर्को टाइप भनेको के हो भन्दा भोल्कानिक, VOLCANIC भोल्कानिक रक हो, भोल्कानिक रक। यो कहाँ फर्म हुने भयो, अब त यसै थाहा हुने भयो, दे आर फर्मड एट कहाँ, सर्फेस अफ अर्थ। सर्फेस अफ अर्थ, सर्फेस अफ अर्थ है। अलि ह्यान्डराइटिङ बाङ्गो भएको छ, म अलि लेफ्टले लेख्छु कि, अनि यो बोर्ड अलि अप्ठ्यारो भयो त्यही भएर है। ह्यान्डराइटिङमा कम्प्रोमाइज गर, नबुझेको छ भने केही चाहिँ लेख होइन। लेफ्ट मान्छेलाई राइटतिरबाट लेख्नु परिरहेछ, त्यो भएर बाङ्गो भइरहेछ। यस्तो हाइपोबासाइलको एक्जाम्पलमा के हो, DOLERIT डोलराइट। यो भनेको प्लुटोनिक रक हो नि, हाइपोबासाइल भनेको प्लुटोनिक होइन, इन्ट्रुसिभ रक र प्लुटोनिक रक एउटै हो। मैले अघि भने नि इन्ट्रुसिभ पढाउँदाखेरि, इन्ट्रुसिभ भनेको र प्लुटोनिक भनेको एउटै हो। अब हामी त एक्सट्रुसिभमा छौँ भनेपछि कसरी एउटै भयो है। भोल्कानिक रक कहाँ फर्म हुने भयो, सर्फेस अफ द अर्थमा फर्म हुने भयो। यसको इक्जाम्पलहरू के हो, यसको इक्जाम्पल धेरै जसो सोध्छ, बासाल्ट धेरै सोधिने इक्जाम्पल चाहिँ बासाल्ट हो। अर्को ट्र्याप पनि सोधिरहेको हुन्छ, TRAP ट्र्याप। अर्को PUMICE प्युमिस
है। यो प्युमिस भन्ने मात्रै चाहिँ कहाँ आउँछ चिसिन्छ भने सर्फेसमा समुद्रमा हो। समुद्रमा पानी हुन्छ, त्यो पानी तलबाट भोल्कानो आएर समुद्रमै भोल्कानो निस्क्यो र त्यही पानीमा समुद्रमा भएको पानीमा चाहिँ चिसियो भने त्यसलाई के भन्ने, त्यो रक्सको नाम चाहिँ के हो, प्युमिस हो। त्यो त्यस्तो टाइपले फर्मेसन हुन्छ। अनि त्यो भएर यो के हुन्छ, पानीमा हुने भएको भएर चाहिँ चाँडै चिसिन्छ। तातो चिज पानीमा पर्यो भने जमिनमा पर्नु र पानीमा पर्नुमा चाँडै चिसिने भयो। भनिसकेपछि यसको स्ट्रक्चर के हुन्छ, हल्लो स्ट्रक्चर हुन्छ। हल्लो स्ट्रक्चर भनेको पुवाल पुवाल भएको के, छिद्र छिद्रा भएको पोरुअस टाइपको हुन्छ है, छिद्र छिद्र टाइपको हुन्छ, हल्लो स्ट्रक्चर हुन्छ। त्यो भएर यो समुद्रको पानीमा चाहिँ यो प्युमिस रक भए तापनि के हुन्छ भन्दा डेन्सिटी के हुन्छ, पानीको भन्दा कम हुन्छ र यो चाहिँ के हुन्छ, पानीमा तैरिन्छ। त्यति डेप्थमा सोध्दैन होला है, त्यही पनि जान्दाखेरि बिग्रिदैन, पानीमा तैरिन्छ। यो प्युमिस है, अरू होइन, यो प्युमिस। यो एक्सट्रुसिभको चाहिँ म्याम उयो छैन इक्जाम्पल? एक्सट्रुसिभ भित्र दुईटा भयो, यो दुईटा हाइपोबासाइलको र भोल्कानिक रकको सबै इक्जाम्पल भनेको एक्सट्रुसिभ रकको इक्जाम्पल भयो। बासाल्ट, ट्र्याप, प्युमिस, डोलेराइट सबै एक्सट्रुसिभको इक्जाम्पल भयो है। एक्सट्रुसिभलाई दुई टाइपमा डिभाइड गरेपछि त त्यो दुवै टाइपको इक्जाम्पल त एक्सट्रुसिभको हुनु पर्यो नि, के होइन? अब अर्को के, यहाँसम्म केही छ कसैलाई? केही छ भने सोधिहालौँ है। याद गर्नु पर्यो, मैले जसरी सजिलो तरिकाले याद गर्नु भनेको छु त्यसरी। इन भनेको भित्र, एक्स भनेको बाहिर। इन भनेपछि एकदम लार्जर डेप्थमा फर्मेसन हुन्छ भने इन्ट्रुसिभ रक भन्नु पर्यो। एक्सट्रुसिभ भनेको सर्फेस अथवा स्यालो डेप्थ भयो भने एक्सट्रुसिभ भन्नु पर्यो। अब सर्फेसलाई भोल्कानिक भन्नु पर्यो, स्यालो डेप्थलाई चाहिँ हाइपोबासाइल भन्नु पर्यो। त्यति नै छ। अनि यसको बासाल्ट, ट्र्याप, प्युमिस चाहिँ भोल्कानिक रकको हुने भयो। अनि डोलेराइट चाहिँ के हुने भयो, डोलेराइट चाहिँ हाइपोबासाइलको हुने भयो। इक्जाम्पल याद गर्नु पर्यो। प्लुटोनिक भनेको र इन्ट्रुसिभ भनेको एउटै हो, कतै सोध्यो भने झुक्किनु भएन। त्यसको इक्जाम्पल चाहिँ ग्रेनाइट र पेग्माटाइट हो, त्यो पनि याद गर्नु पर्यो। सबैभन्दा स्ट्रेन्थ बढी के को हुन्छ भन्दाखेरि इन्ट्रुसिभ रकको हुन्छ, इग्नियस रकको हुन्छ। इग्नियसमा पनि अझ इन्ट्रुसिभको हुन्छ भनेर याद गर्नु पर्यो है। यहाँसम्मको धेरै क्वेसन, कम्तीमा यतिबाट 20 वटा जति क्वेसन छ किताबहरूमा। हामीले यहाँसम्म पढेबाट 20 वटा जति क्वेसन बनाउनु मिल्छ है। सबै यता र उता घुमाउने मात्रै हो, जान्नुपर्ने। मैले अहिले समराइज जति गरेँ त्यति थाहा पाउनु पर्यो। एट अ कन्सिडरेबल डेप्थ भनेर पनि सोधेको हुन्छ है। द रक्स विच इज फर्मड बाई कुलिङ अफ द म्याग्मा एट कन्सिडरेबल डेप्थ भन्यो भने पनि इन्ट्रुसिभ रक, अथवा इन्ट्रुसिभ र एक्सट्रुसिभ केही पनि भनेको छैन भने इग्नियस रक। अब कसरी अप्सनमा के दिएको छ भन्ने आधारमा चाहिँ कुन चाहिँ बेस्ट हो भन्ने थाहा हुन्छ। अब हामी के पढ्छौँ, सेडिमेन्ट्री रक पढ्छौँ दोस्रो नम्बरको है। के का आधारमा, क्लासिफिकेसन बेस्ड अन जियोलोजिकल फर्मेसनको आधारमा। सेकेन्ड, सेडिमेन्ट्री रक कसरी फर्म हुन्छ थाहा छ? दे आर फर्मड बाई, यो सबैलाई थाहा छ, पढिसक्दा पहिला मटेरियल पढ्दाखेरि पढ्ने नै यही हो, सबैले पढिसक्यो होला। दे आर फर्मड बाई, केबाट फर्मड हुन्छ भने इरोजन अफ, इरोजन भनेको त बुझ्छ नि, खिँदै जाने के, भुक्ष्य के भन्छ, भुक्ष्य त हुने होइन, क्षय हुने, भुक्ष्य भन्छ। इरोजन अफ अदर काइन्ड अफ rocks by एजेन्ट। एजेन्टहरू के हुन्? जस्तो हामी गाडी चढेर एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने गाडी भेहिकल चढेर हिँड्छौँ नि होइन,
सेम त्यस्तै गरेर एक ठाउँमा चाहिँ इरोजन भएको रकहरू अथवा सोइलहरू त्यो चाहिँ के गर्छन् भन्दाखेरि ट्रान्सपोर्टेसन एजेन्टले जस्तै बोकेर लैजान्छन् है। तिनीहरूलाई के भन्यो? एजेन्ट भन्यो। तिनीहरू के हुन् भन्दाखेरि विन्ड हावाले चाहिँ उडाएर एक ठाउँबाट अर्को ठाउँमा लैजान्छ हो। पानीले WATR वाटरले एक ठाउँबाट बगाएर अर्को ठाउँमा लैजान्छ, आइसले लैजान्छ। यी सबै एजेन्टहरू हुन्। यिनीहरूले लगेर के गर्छन् भन्दाखेरि डिपोजिटेड गर्छन्। कहाँ डिपोजिटेड गर्छन्? लो ल्यान्डमा डिपोजिटेड गर्छन् र त्यस पछाडि फर्म हुने रकलाई चाहिँ के भन्छ भने सेडिमेन्ट्री रक भन्छ। दे आर फर्मड बाई द इरोजन अफ अदर काइन्ड अफ द रक्स बाई एजेन्ट लाइक विन्ड वाटर आइस इटिसी है। अनि यो फर्म हुँदा यसको इक्जाम्पलहरू त थाहा छ। लाइमस्टोन स्टोन आयो भने के सेडिमेन्ट्री रक, लाइमस्टोन, स्यान्डस्टोन। अर्को इक्जाम्पल के हो थाहा छ? कङ्ग्लोमरेट, CONGLOMERAT। यो कङ्ग्लोमरेटको चाहिँ डिपर साथको किताबमा क्वेसनै छ है। कङ्ग्लोमरेट इज व्हिच टाइप अफ द रक? अप्सन ए इग्नियस, अप्सन बी सेडिमेन्ट्री, अप्सन सी मा मेटामर्फिक, अप्सन डी चाहिँ नन अफ द एबभ वाला क्वेसन छ। कङ्ग्लोमरेट है। स्यान्डस्टोन र लाइमस्टोन त यो यसको मेन नै भइहाल्यो। ट्राइबली पनि छ हो। यो अरू किताबमा अरू पनि हुन्छन् हेर्ने, यति चाहिँ मेन भए भनौँ न। अनि अर्को चाहिँ यसबाट अर्को छुटाउँदै नहुने चाहिँ अर्को यसको प्रपर्टी भनेको दे आर, यो एकदम इम्पोर्टेन्ट प्रपर्टी है, यो याद गर्ने। दे आर स्टेडिफाइड। स्टेडिफाइड रक, यो त सोधिरहन्छ। स्टेडिफाइड रक आर अप्सन ए इग्नियस, अप्सन बी सेडिमेन्ट्री, अप्सन सी मेटामर्फिक, अप्सन डी नन अफ द एबभ। यो स्टेडिफाइड भन्ने चिज यता उताबाट घुमाएर 10 चोटिसम्म क्वेसन बनाउन मिल्छ है। व्हाट इज स्टेडिफाइड भनेको चाहिँ पत्र मिलेर बनेको। जस्तो यस्तो लेयर, एउटा लेयर, दुईटा, तीनटा यस्तो पत्र छ नि, पेपरको एउटा पाना मिलेर एउटा कपी बन्छ नि, बुक बन्छ नि हो। त्यस्तै पत्रमा मिलेर बनेको हुन्छ, त्यही भएर यसलाई स्टेडिफाइड। स्टेडिफाइडको मिनिङ नै पत्रमा मिलेर बन्यो। जस्तो यहाँनिर कुनै एउटा पुरानो रक रहेछ, अदर टाइप अफ रक रहेछ अथवा सोइल रहेछ, यो के भयो? इरोजन भयो, भुक्से भयो। अनि त्यसलाई चाहिँ के गर्यो एजेन्टहरूले? के एजेन्ट? हावाले बगायो अथवा पानीले बगायो, आइसले जेले हुन्छ, त्यो एजेन्टहरूले बगाएर के गर्यो भन्दाखेरि लो ल्यान्डमा, समुद्रको किनारमा लगेर थुपार्यो। एक वर्ष थुपार्यो, यो लेयर बन्यो। अर्को वर्ष थुपार्यो, यो लेयर बन्यो। अर्को वर्ष थुपार्यो, यो लेयर बन्यो। भनेपछि प्रत्येक वर्ष थुप्रिँदै जान्छ र लेयर चाहिँ बन्दै जान्छ र अल्टिमेटली धेरै वर्ष पछाडि चाहिँ यो के हुन्छ? रकमा परिणत हुन्छ, चेन्ज हुन्छ। यसरी चाहिँ के बन्छ? सेडिमेन्ट्री रक बन्छ। बुझ्नुपर्ने यही हो। अब चाहिँ मैले सेडिमेन्ट्री रक भनेको के हो भनेर भन्दाखेरि स्टेडिफाइड भन्नु पर्यो है। हामीले अब के पढ्छौँ? स्टेडिफाइड चाहिँ क्लासिफिकेसन, रकको क्लासिफिकेसन बेस्ड अन केमा भन्दा फिजिकल क्लासिफिकेसनमा मैले स्टेडिफाइड रक, अनस्टेडिफाइड रक भनेर भन्छु। त्यो बेला स्टेडिफाइड के हो भन्दाखेरि चाहिँ यो कुरा याद हुनु पर्यो। मैले डबल ठाउँमा भन्दिनँ। के रे स्टेडिफाइड भनेको पत्रमा कसरी भन्दा मैले यहाँ चित्र बनाएर देखाएँ। त्यो यही कुरा हामीले एक्सक्युज मी हजुर हजुर कङ्ग्लोमरेट के हो म्याम? त्यो कङ्ग्लोमरेट त्यो अलि बुझाइदिनु न। कङ्ग्लोमरेट भनेको रकको नाम हो के। जस्तो स्यान्डस्टोन, लाइमस्टोन भनेको रकको नाम हो नि, कङ्ग्लोमरेट भने पनि नाम हो, जुन सेडिमेन्ट्री रक हो। अरु के? अब अर्को तेस्रो नम्बरमा के भन्दा मेटामर्फिक। यिनीहरूको आफ्नो आफ्नो इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स छ सबैको, त्यति याद गर्ने। मेटामर्फिक रक। अब मेटामर्फिक रकमा चाहिँ एउटा कुरा याद गर्ने,
हो। यसमा हाई टेम्परेचर, अब रक कसरी फर्मेसन हुन्छ भन्दा हाई टेम्परेचर र हाई प्रेसर देख्ने बित्तिकै त्यो के हो? मेटामर्फिक रक हो। त्यतिसम्म चाहिँ याद गर्ने सामान्य। म्याम हजुर त्यो सेडिमेन्ट्री रकको अरू इक्जाम्पल सबै लेख्दैन है? किताबमा हेर न, किताबमा त छ होइन, तर पनि तपाईँले यसो लेखिदिँदा अलि राम्रै हुन्छ भनेर। इक्जाम्पलहरू त छ अघि, ट्राइपोली पनि यसैको हो। धेरै इक्जाम्पल लेख्दा लेख्दै 50वटा हुन्छन्, इक्जाम्पल मात्रै लेखेर के गर्नु, किताबमा पाइहाल्छ भनेर बुझ्ने चिज बुझ न। खासै सोध्ने खालको होइन, जो इम्पोर्टेन्ट छ नि त यति नै हो, योभन्दा धेरै यसो सोधेको एउटा दुईटा होला, नभए योभन्दा यो पनि सोधेको छ एउटा कङ्ग्लोमरेट सोधेको छ। अब स्यान्डस्टोन र लाइमस्टोन त एकदमै बढी आउने चिज हो। त्यो बाहेक खै खासै मैले क्वेसन देखाएको छैन। अब किताबमा बनाउन त पाइयो, इक्जाम्पल धेरै हुन्छन् होइन, त्यसबाट बनाउन चाहिँ पाइयो। के भन्छ नि त अरू होइन, के रे डोलोमाइटहरू के हुन्छ अरू होइन? डोलोमाइट कहाँ हुन्छ? डोलोमाइट त्यो डिप्रसादको बुकमा रहेछ त, डोलोमाइट भनेर सेडिमेन्ट्रीमा। डियोराइट कि डोलोमाइट? डिओयालोयामाइट कि अघि के रे डोलेराइट? यहाँ त डीका त धेरै हुन्छन् नि त। यो चाहिँ अर्को भयो होइन, डोलोमाइट। यो चाहिँ के भयो? यो इग्नियस रक। डोलोमाइट चाहिँ सेडिमेन्ट्री रक। स्पेलिङ हेर्नु पर्यो, झुकिन्छ यसमा दुईटामा। हामी कहाँ थियो? मेटामर्फिक रकमा है। दे आर फर्मड बाई, कसरी फर्मड हुन्छ? थाहा छ? हाई टेम्परेचर र हाई प्रेसरको कारणले गर्दाखेरि हो। कुन रकबाट फर्म हुने हो? कुनबाट हुने हो? कुन रकबाट फर्म हुने हो मेटामर्फिक रक? सेडिमेन्ट्री रक र मेटामर्फिक रक। Excuse me, ma'am. They are formed by when sedimentary and igneous rock है। sedimentary पनि igneous rock पनि के हुन्छन्? subjected to the action of high temperature and pressure। मैले सर्टकटमा लेखेँ ल, टीएमपी माथि टेम्परेचर है। मैम सेडिमेन्ट्री रकको अर्को नाम पनि के हो भाइ? सेडिमेन्ट्री रकको अर्को नाम? हजुर अर्को नाम त छैन, सेडिमेन्ट्री रक नै हो। तर दे आर स्ट्रेटिफाइड भन्छ क्या, स्ट्रेटिफाइड, STRATIFIED, स्ट्रेटिफाइड। एक्वस रक यस्तो मैले क्वेशनमा हेरेको थिएँ। म लेखाइदिन्छु है, म लेखाइदिन्छु त्यो क्वेशन, म लेखाइदिन्छु है। एकछिन धैर्य गरौँ, म यो सकाउँछु अनि त्यसपछि छुट्यो भने केही है। टु द एक्सन अफ हाई टेम्परेचर एन्ड प्रेसर, यति चाहिँ हुनु पर्यो। अनि त्यस पछाडि के हुन्छ? हाई टेम्परेचर र प्रेसर भइसके पछाडि त्यसमा भएको क्रिस्टलहरू हो, क्रिस्टलहरू केमा जान्छन् भन्दा अन्डरगोस मेटामर्फोसिस। METAMOR PHOSIS, मेटामर्फोसिस। व्हाट इज मेटामर्फोसिस? मेटामर्फोसिस भनेको के हो? अरु केही हैन, यसलाई सिम्पली भन्ने हो भने सामान्य भाषामा भन्दा रिएरेन्जमेन्ट भनेको पहिला चाहिँ यसरी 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 मिलेर बसेका थिए इग्नियस रक हुँदाखेरि। अब यिनी क्रिस्टलहरू, यो छुट्टा छुट्टै क्रिस्टल हो नि, यो क्रिस्टल चाहिँ के भयो भन्दाखेरि हाई टेम्परेचर र हाई प्रेसरको कारणले गर्दाखेरि रिएरेन्जमेन्ट भयो।
यहाँ बसेको चिज यहाँ गयो होला, यहाँको यता गयो होला, जस्तो बेन्चमा ठाउँ साटेर बसिन्छ नि यताउता गरेर, हो त्यस्तै एरेन्जमेन्ट फरक भएर बस्यो भने त्यो प्रोसेसलाई के भन्छ? मेटामर्फोसिस भन्छ है। अरू केही होइन, सिम्पली भन्दा रिएरेन्जमेन्ट बुझे हुन्छ। अनि रिएरेन्जमेन्ट भइसके पछाडि चाहिँ के भन्छ भन्दाखेरि अर्को रक भन्छ, फर्मिङ अ रक। त्यसलाई के भन्छ? व्हिच इज कल्ड मेटामर्फिक रक। हो, मेटामर्फिक रक। यहाँ लेख्दाखेरि लामो भए पनि अरू केही थाहा पाउनु परेन होइन। यसलाई जताबाट जुन ल्याङ्ग्वेजमा लेख्न पनि सकिन्छ। मेटामर्फिक रक चाहिँ कसरी फर्मेसन हुँदै रहेछ भन्दा अरू टाइप अफ द रक भनेको हामीले सेडिमेन्ट्री र इग्नियस पढ्यौँ। इग्नियस र सेडिमेन्ट्री रकहरूमा हाई टेम्परेचर र हाई प्रेसरको कारणले गर्दा के भयो? त्यसका क्रिस्टलहरू रिएरेन्जमेन्ट भए भने त्यस पछाडि बन्ने रकलाई चाहिँ के भन्ने हो? मेटामर्फिक रक भन्ने हो है। यति बुझेपछि, नेपालीमा यति बुझेपछि भयो। अब यसमा चाहिँ एउटा कुरा चाहिँ के थाहा पाउनु पर्छ भने यिनीहरूको नेचर छ नि। एक्जाम 12 बजे भने केही त आएन नि त सर, मैले त थाहै पाइनँ कतिखेर आने हो। के भन्नुभयो? सरी, हिजोको एक्जामको त नै आएन नि त सर, लिङ्कै आएन। सुरु गरौँ। मैले अघि भने है, मेरो क्लास हुँदाखेरि चाहिँ सबैले अलिकति चाहिँ कम्प्रोमाइज गरिदिनु पर्यो, किनभने 5:30 देखि मेरो अर्को क्लास हुन्छ कि म भ्याउँदिनँ। आज चाहिँ यहाँ एकदमै अर्जेन्ट भयो, क्लास रोक्नै पर्ने भयो भनेर मैले आफ्नो स्टप गरेर चाहिँ आएको होइन। 4:30 बजे छिटो कति बेला मिल्छ त्यो चाहिँ अलिकति कम्प्रोमाइज गरिदिनुपर्छ है मेरो क्लासमा चाहिँ। मैले त्यति चाहिँ गरेँ, अनुरोध गरेँ। ल अब हामी चाहिँ सुरु गरौँ है। यता मेटामर्फिक रक कसरी बन्छ भन्नेसम्म हामी चाहिँ कम्प्लिट गरेका थियौँ र म यो दुईवटा पोइन्ट मैले लास्टमा लेखेको छु। यो दुईटा चाहिँ नछुटाउनु होला है, सधैँ याद गर्ने। मैले यो पढाउँदाखेरि म सोधिरहन्छु, मेटामर्फिक रक आर के हुन्? फोलिएटेड अथवा दे सो द फोलिएसन। यो कुरा कहिल्यै नबिर्सिने। मेटामर्फिक रक भन्दा बित्तिकै फोलिएसन सम्झिने, सेडिमेन्ट्री रक भन्ने बित्तिकै के सम्झिने? स्टेडिफाइड सम्झिने अघिको है। यो दुईटा कुरा मिस्टेक नगर्ने। व्हाट इज फोलिएसन? फोलिएसन भनेको के हो भन्दा फोलिएसन पनि फिजिकल क्यारेक्टरिस्टिक्समा हामी पढ्छौँ। अघि मैले भनेको थिएँ फिजिकल क्लासिफिकेसनमा एउटा स्टेडिफाइड, अर्को अनस्टेडिफाइड, अर्को फोलिएसन, तीनवटा हुन्छ। स्टेडिफाइड भनेको के? पत्रमा मिलेर बनेको भनेपछि व्हिच क्यान बी के गर्न सकिन्छ? स्प्लिट इन्टु डिस्टिङटिभ लेयर भनेको फरक फरक लेयरमा चाहिँ छुट्याउन सकिन्छ। लेयर भनेको पत्रमा छुट्याउन सकिन्छ। द्याट इज कल्ड स्टेडिफाइड रक। बट व्हाट इज फोलिएसन भन्दाखेरि फोलिएसन भनेको इट इज द प्रोपर्टिज अफ द रक व्हिच क्यान बी स्प्लिट इन अ सर्टेन डिरेक्सन अर सर्टेन प्लेन। सर्टेन डिरेक्सन र सर्टेन प्लेनमा चाहिँ स्प्लिट हुन सक्छ। मैले भन्दा चाहिँ सर्टेन डिरेक्सन अर सर्टेन प्लेन, यो दुईटामा कन्फ्युज नहुने। सर्टेन डिरेक्सन अथवा सर्टेन प्लेनमा स्प्लिट गर्न सकिन्छ, टुक्राउन सकिन्छ, काट्न सकिन्छ भने त्यो प्रोपर्टिजलाई के भन्छ? फोलिएसन भन्छ। र स्टेडिफाइड अघि पढेको हामीले, स्टेडिफाइड चाहिँ के हो भन्दाखेरि स्टेडिफाइड के हो भन्दा व्हिच क्यान बी स्प्लिट इन्टु द डिस्टिङटिभ लेयर। यही नै आउँछ है क्वेसनमा। डिस्टिङटिभ लेयर भनेको फरक फरक लेयरमा छुट्याउन सकिन्छ भने त्यसलाई के भन्ने? स्टेडिफाइड भन्ने। यो दुईटामा कन्फ्युज नहुने। अर्को डी प्रसादको किताबमा चाहिँ के भनेको छ भने अल मेटामर्फिक रक आर फोलिएटेड अथवा फोलिएसन सोज द फोलिएसन एक्सेप्ट मार्बल भनेर भनेको छ। किताबको कसले पढेको छ? र मैले चाहिँ के भन्छु भने मार्बल पनि के हो? मेटामर्फिक रक हो र यसले के गर्छ? फोलिएसन देखाउँछ है। मैले भनेको मान्ने हो भने पनि मान्ने हो भने मार्बल इज अल्सो अ
फोलिएसन अथवा फोलिएटेड रक है। यदि किताबलाई आधार मान्ने हो भने किताबमा चाहिँ होइन भनेर भनेको छ है। इन्डियन किताबको 2-3 वटा किताबलाई चाहिँ फलोअप गर्ने हो भने मेजोरिटी अफ किताब इन्डियन राइटरको मेजोरिटी अफ बुकमा के लेखेको छ, मार्बल चाहिँ के हो, फोलिएटेड क्यारेक्टरिस्टिक्स सो गर्छ भनेर लेखेको छ है। अर्को कुरा व्हिच इज द डिफरेन्ट देन प्यारेन्ट्स रक भनेर लेखेको छु। यो भन्नुको मतलब के हो भने हामीले इग्नियस रक र सेडिमेन्ट्री रकबाट मेटामर्फिक रक बनाउँछौँ हो भन्छ। भनिसके पछाडि पहिलाको इग्नियस रकको जुन क्यारेक्टरिस्टिक्स हुन्छ यसको लागि त प्यारेन्ट्स रक भनेको बुवा आमा भनेको अभिभावक भनेको के हुन्छ, इग्नियस रक हो अथवा सेडिमेन्ट्री रक हो, त्यही दुईटा रकबाट बनेको। त्यसको र पछि बनेको मेटामर्फिक रकको क्यारेक्टरिस्टिक्स के हुन्छ, फरक हुन्छ है। भन्न खोजेको त्यति हो। एक्सक्युज मी म्याम, मार्बल र क्वार्जाइट पनि भनेछ म्याम, एक्सेप्ट होइन त्यो होइन, सबै अहिले थपेको होला। पहिलाको एडिसनमा, अहिलेको नयाँ एडिसन भर्खरको मैले हेरेको छैन होइन। पहिलाकोमा चाहिँ एक्सेप्ट मार्बल भन्ने मात्रै थियो। अहिले मार्बल र क्वार्जाइट पनि छ। अहिलेको एडिसनमा होला, त्यो चाहिँ होइन। ल मलाई सोध्ने हो भने चाहिँ म होइन नै भन्छु। मैले क्लियर गरेँ किताबमा यो छ भनेर भने। अब 3-4वटा इक्जाम्पल म लेख्छु। यसको इक्जाम्पलमा सोधिराखेको हुन्छ लाइमस्टोन। लाइमस्टोन के हो, कुन रक हो, सेडिमेन्ट्री रक। सैंडस्टोन सेडिमेन्ट्री रक, सेल सेडिमेन्ट्री, ग्रेनाइट ग्रेनाइट कुन हो, इग्नियस रक है, इग्नियस रक। अब यिनी भनेको सेडिमेन्ट्री र इग्नियस रक भयो, प्यारेन्ट्स रक भयो। यसबाट के बन्छ, मेटामर्फिक रक बन्छ। के बन्छ सबैको थाहा पाउनु पर्छ। यसरी नै पढ्ने, पढ्दाखेरि लाइमस्टोनबाट मार्बल बन्छ भनेर पढ्ने है। स्यान्डस्टोनबाट के बन्छ, क्वार्जाइट बन्छ। क्वार्ज र क्वार्जाइट फरक हो नि है। पहिलाको अलि अघिल्लो सेसनमा पढ्ने एकजना स्टुडेन्टले सोध्दै हुनुहुन्थ्यो, कन्फ्युज हुनुभएछ, म्याम क्वार्जाइट र क्वार्ज एउटै हो भनेर। क्वार्ज इज मिनरल बट क्वार्जाइट इज रक। क्वेसन हेर्दै जानुभयो भने यो टाइपको यो दुईटामा झुक्किने क्वेसन पनि छ। जति क्वेसन हेर्नुभयो त्यति थाहा हुन्छ है। क्वार्जाइट है। अर्को सेलबाट के बन्छ, स्लेट। ग्रेनाइटबाट के बन्छ, निस है, निस जी साइलेन्ट हुन्छ, निस। अनि अर्को चाहिँ यसको इक्जाम्पलहरू मुराम र सिस्टको पनि क्वेसन सोधिरा हुन्छ धेरै जसो है। मुराम र सिस्ट पनि मेटामर्फिक रकको इक्जाम्पल हो। यो चाहिँ ग्रेनाइटबाट निस बन्छ, सेलबाट स्लेट बन्छ, स्यान्डस्टोनबाट क्वार्जाइट बन्छ, लाइमस्टोनबाट मार्बल बन्छ। यो घोक्ने, याद गर्ने, कुनबाट कुन बन्छ भनेर पनि क्वेसन सोध्छ है। यति मध्ये व्हिच वन इज मेटामर्फिक रक भनेर पनि सोध्छ क्वेसन, जताबाट घुमाउन पनि सकिन्छ। अब मैले अघि क्वेसन लेखेँ है एउटा, मार्बलबाटै सुरु गरेँ। स्टेडिफाइड, अप्सन बी मा फोलिएटेड, अप्सन सी मा इग्नियस, अप्सन डी मा आर्गेलिसियस। इग्नियस, फोलिएटेड, मार्बल इज क्यों आंसर, बी नंबर, ए नंबर, ऑप्शन बी। बी होस् मैम। यस अप्सन बी। मैले भर्खरैसम्म यही भन्दै थिएँ, मार्बल इज
फोलिएटेड किनभने मार्बल कुन हो मेटामर्फिक रक हो अल मेटामर्फिक रक आर फोलिएसन इन नेचर है और फोलिएटेड व्हाट इज फोलिएसन इट इज द प्रॉपर्टीज अफ रक व्हिच स्प्लिट इन सर्टेन डाइरेक्सन अर प्लेन है नजुकिने स्ट्रेटिफाइड के को सेडिमेन्ट्री है सेडिमेन्ट्री स्ट्रेटिफाइड देख्ने बित्तिकै सेडिमेन्ट्री सम्झिने इग्नियस रक अनस्ट्रेटिफाइड हुन्छ म त पछि भन्छु त्यो आर्गिलिसियस भनेको चाहिँ केमिकल कम्पोजिसन अनुसारको यो पढ्नै बाँकी छ है यहाँसम्म फोलिएटेड जाने भयो यतिलाई अब क्वेशन के सोध्छ रक ह्याभिङ द टेन्डेन्सी टु स्प्लिट अलोन डिफाइनाइट डिरेक्सन इज कल्ड भन त यो मैले क्वेशन लेखाइन टेन्डेन्सी टु स्प्लिट अलोन डिफाइनाइट डिरेक्सन Stratified. टेन्डेन्सी टु स्प्लिट into definite direction in split alone definite direction अथवा यसमा प्लेन पनि भनेर सोध्छ is called मैले पोइन्टमा लेखे है यो क्वेशनमा छ के हो भन त Foliated. Tendency to split in distinctive layer. Stratified rock. यो चाहिँ के डिफाइनाइट डिरेक्सन र प्लेन देख्ने बित्तिकै के फोलिएसन हो डिस्टिंक्टिभ लेयर भनेको छुट्टा छुट्टै लेयर हो पत्र पत्र यो देख्ने बित्तिकै के स्ट्रेटिफाइड यो कन्फ्युजै नहुने है यो दुईटामा अब यति भनिसके पछाडि त यो एक्जामसम्म हेर्दै नहेरे पनि याद हुनु पर्यो मैले कम्तीमा 10 पटक भने यो चीज याद रहोस् भनेर यो दुईटाको दुईटा क्वेशन थियो मैले क्वेशनलाई चाहिँ पोइन्टमा मात्रै लेखे है अनि त्यो के हो सो प्लानेट डाइरेक्सन पछि के हो प्लेन यता स्ल्यास हुनु पर्ने पछाडी स्ल्यास भएछ पियाले अनि प्लेन सर्टेन प्लेन के अब यसमा अरु केही छ एउटा क्वेशन लेख न त igneous rock has ह्यान्डराइटिङ बुझ्या हैन भने मैले भनेरै लेखे बोलेर लेखेको छु है त्यो बेला लेख igneous rock has crystalline glossy and fused texture ऑप्शन बी में फोलिएटेड स्ट्रक्चर FOLIATED फोलिएटेड स्ट्रक्चर ऑप्शन सी में के स्ट्रेटिफाइड ऑप्शन डी में नन के हुन्छ आन्सर ए नम्बर यस किनभने फोलिएटेड स्ट्रक्चर क्वेशन मैले कसरी अप्सनबाट नेग्लेक्ट गर्ने थाहा छैन इग्नियस र कस्तो हुन्छ थाहा छैन तर के थाहा छ हामीलाई भने मैले यति बेर पढाउँदाखेरि के चाहिँ थाहा छ भने फोलिएटेड स्ट्रक्चर केमा हुन्छ भन्ने थाहा छ मेटामर्फिकमा हुन्छ भन्ने थाहा छ भनेपछि इग्नियसमा हुने भएन यो अप्सन त त्यसै क्यान्सल भयो अनि स्ट्रेटिफाइड भनेको सेडिमेन्ट्रीमा हुन्छ भन्ने थाहा छ यो अप्सन पनि मिलेन रह्यो एउटा नन भन्ने रह्यो एउटा क्रिस्टलाइन भन्ने भयो भनेपछि क्रिस्टलाइन ग्लसी एन्ड फ्युज टेक्सचर नन भन्दा चाहिँ यही मिल्छ भनेर अथवा नन र यसमा कन्फ्युज भयो भने पनि मिल्ने चान्स के हुन्छ 50-50% चान्स हुन्छ है यसरी चाहिँ आफुलाई क्वेशन नै के हो थाहा छैन भने पनि अप्सनबाट चाहिँ नेग्लेक्ट गरेर आन्सरको नजिक पुग्न सकिन्छ
यो भनेको एकदमै एमसीक्यू क्वेसनको ब्युटी हो। मल्टिपल चोइस क्वेसनमा तलबाट चाहिँ आन्सरमा जान सक्नुपर्छ है। सबै ठाउँमा त्यस्तो त हुँदैन, तर कतिपय ठाउँहरूमा चाहिँ त्यो गर्न सकिएन भने चाहिँ चिप्लिन्छ। अब अर्को यो क्लासिफिकेसन यही भयो। यसबाहेक अरू क्वेसन हेर्नु होइन, त्यस्तो गाह्रो क्वेसनहरू छैन। इक्जाम्पलको क्वेसनहरू हो भने इक्जाम्पल यादै गर्ने हो, त्यसमा मलाई सोधिरहनु परेन। ट्राइपोली भनेको सेडिमेन्ट्री रक हो भनेर किताबमा छ भने त्यो सेडिमेन्ट्री रक हो, त्यो घोक्ने हो, त्यो मलाई सोध्नु परेन, पढ्नु पर्यो। अनि अरू चाहिँ यस्तो कन्फ्युजिङ लागेको क्वेसनहरू चाहिँ सोध्दा हुन्छ। अब हामी बी नम्बरमा चाहिँ क्लासिफिकेसन, पहिलो क्लासिफिकेसन सकियो, बेस्ड अन जियोलोजिकल फर्मेसन सकियो। अब अर्को क्लासिफिकेसन के छ भन्दाखेरि बेस्ड अन केमिकल कम्पोजिसन। केमिकल कम्पोजिसन भनेको कुन कुन केमिकलहरू मिलेर त्यो रक बनेको छ त्यसका आधारमा चाहिँ छुट्याएको, बेस्ड अन केमिकल कम्पोजिसन। यो क्यामेरा नै कस्तो बाङ्गो भयो। है अब यसमा कति टाइपको हुन्छ? 3 टाइपको हुन्छ। के हो? 1 नम्बरमा सिलिसियस। सिलिसियस भन्ने बित्तिकै के थाहा हुन्छ? सिलिका इज मेजर कम्पोनेन्ट हो। सिलिसियस भन्ने बित्तिकै सिलिका, कति सजिलो छ सम्झिनलाई। सिलिका मेजर कम्पोनेन्ट छ रकमा, धेरै पर्सेन्टेज छ के छ? सिलिका छ भने चाहिँ त्यसलाई के भन्ने? सिलिसियस रक भन्ने है, सिलिसियस रक भन्ने। अब यसको इक्जाम्पलहरू के हुन्? इक्जाम्पल पनि याद गर्नु पर्यो। के हो इक्जाम्पल? ग्रेनाइट हो, निस। ग्रेनाइटबाट के बनेको हुन्छ? निस। मेटामर्फिकमा त्यसमा पनि सिलिका हुन्छ। अनि बासाल्ट, बासाल्टमा पनि सिलिका मेजर कम्पोनेन्ट हुन्छ। अनि ट्र्यापमा पनि सिलिका मेजर कम्पोनेन्ट हुन्छ हो। अनि स्यान्डस्टोनमा पनि सिलिका के हुन्छ? मेजर कम्पोनेन्ट हुन्छ। ओके। अब अर्को सिलिसियस पछि अर्को के? आर्गेलिसियस। यो घोक्ने है निस, यो घोक्न त के पर्यो? यसको हुन्छ भनेर यो याद हुनु पर्यो, सिलिका मेजर कम्पोनेन्ट हुनेहरू। अब आर्गेलिसियस, यसको जम्मा 3टा छ, सजिलो छ यसको। GILLACEUS आर्गेलिसियस। आर्गेलिसियसमा मेजर कम्पोनेन्ट के हो? क्ले अथवा त्यसलाई के भन्छ? एलुमिना भनेको क्ले, ALUMINA, एलुमिना भन्छ है धेरै जसो। क्ले भन्दा पनि एलुमिना अथवा क्ले भनेर पनि क्वेसन सोधिरहेको हुन्छ। आर्गेलिसियस भनेको एलुमिना, क्ले चाहिँ मेजर कम्पोनेन्ट। यति भन्ने बित्तिकै थाहा पाउनु, ठ्याक्कै दिमागमा यति चिज आउनु पर्यो। धेरै लामो लेखेर केही हुन्न, यति हो थाहा पाउनु पर्यो कुरा। अनि यसको इक्जाम्पल थाहा पाउनु पर्यो। इक्जाम्पल के छ? ल्याटराइट, काओलिनाइट, KAOLINIT एन्ड अर्को SLAT। यो 3टा भन्दा इक्जाम्पल धेरै देखिन्न है यसको। मैले चाहिँ देखाएको छैन, अरू देख्यो भने राम्रो है।
आर्गिलिसियस रकको इक्जाम्पल मैले चाहिँ ल्याटराइट, काओलिनाइट र स्लेट बाहेक खासै देखेको छैन क्वेसनहरुमा। पल्टाएर गुगलै गर्ने भने त भेटिन्छन्। मेरो मतलब त्यो होइन कि अब्जेक्टिभ क्वेसनहरुमा आइरहने त्यो चाहिँ यो बाहेक मैले देखेको छैन। यो तीनटा याद गर्ने सजिलो छ। ल्याटराइट, काओलिनाइट र स्लेट चाहिँ इक्जाम्पल अफ द आर्गिलिसियस रक। अब तेस्रो नम्बरमा के क्याल्केरियस। क्याल्केरियस भन्ने बित्तिकै ह्यान्डराइटिङ अलि ठुलो लेख्नु है। ए हस् हुन्छ। क्याल्केरियस भन्ने बित्तिकै मेजर कम्पोनेन्ट के? लाइम अथवा क्याल्सियम जे भने पनि हुन्छ। लाइम इज मेजर कम्पोनेन्ट। यति थाहा पाउनु पर्यो क्याल्केरियस रकमा। अब यसको इक्जाम्पलहरु के हो थाहा छ? इक्जाम्पल मार्बल। मार्बल केबाट बनेको हुन्छ? मेटामर्फिक रक हो। कुन रकबाट बनेको हुन्छ? सेडिमेन्ट्री लाइमस्टोनबाट बनेको हुन्छ। लाइमस्टोनमा पनि लाइम हुन्छ, मार्बलमा पनि लाइम हुन्छ। अर्को डोलोमाइटमा पनि के हुन्छ? क्याल्सियम हुन्छ। यो चीज चाहिँ यादै गर्ने है। अब त्यस पछाडि थर्ड क्लासिफिकेसन यहाँसम्म केही छ? यो त याद गर्नुपर्ने चीजहरु है, सजिलो छ याद गर्न पनि। सिलिसियस सिलिका मेजर कम्पोनेन्ट, आर्गिलिसियस क्ले मेजर कम्पोनेन्ट, क्याल्केरियस लाइम मेजर कम्पोनेन्ट। अनि इक्जाम्पल त यो आफूले याद गर्नै पर्यो। मैले भनिदिएर पनि याद नहुन सक्छ। केही छैन है। अब अर्को क्लासिफिकेसन हाम्रो के बाँकी रह्यो? मैले सुरुमा तीनटा क्लासिफिकेसन भनेको थिएँ। थर्ड क्लासिफिकेसन के? फिजिकल क्लासिफिकेसन बेस्ड अन फिजिकल प्रपर्टिज अथवा फिजिकल क्लासिफिकेसन। फिजिकल प्रपर्टिज। यसको कुरा त मैले अघि दोहोऱ्याएर भनिसकेको छु। के रे? अब आफैले थाहा पाउनु पर्यो के हुन्छ रे। मैले अघि यसमा पढ्नुपर्छ भनेर दोहोऱ्याइ भने अघि सोलिडिफिकेसन। म्याम एकचोटि अझै सुरुदेखि भन्नु न। कहाँदेखि भनौँ? त्यो थर्ड नम्बरदेखि क्लासिफिकेसन अन द बेस अफ फिजिकल प्रपर्टी हो। यही हो, मैले केही बोलेकै छैन त्यसपछि। क्लासिफिकेसन बेस्ड अन फिजिकल प्रपर्टी त्यति भनेको छु हैन। यो कुरा चाहिँ हामीले अघि नै पढिसकेका छौं। के हो? अनस्टेडिफाइड। यस। अर्को स्टेडिफाइड। अर्को फोलिएसन। गुड। यही तीनटा हो हामीले जुन कुरा अघि नै पढिसक्यौं। स्टेडिफाइड भनेको नि थाहा छ, फोलिएसन भनेको पनि थाहा छ। थाहा नभएको के छ अहिलेसम्म? अनस्टेडिफाइड चाहिँ थाहा छैन है, भने छैन मैले अहिलेसम्म। अनस्टेडिफाइड भनेको के हो भने दिस काइन्ड अफ रक are solid in formation। एक ढिक्का हुन्छ के यिनीहरुको है। न कुनै चाहिँ लेयरमा मिलेर बनेको हुन्छ, न कुनै चाहिँ प्लेनमा जस्तो मार्बललाई काट्ने हो भने एउटा टक्क एउटा प्लेनमा चाहिँ ब्लक भएर निस्किन्छ नि, त्यस्तो पनि हुँदैन। स्यान्डस्टोनको जस्तो लेयरमा काट्न पनि मिल्दैन। एउटा सलिड स्ट्रक्चरको रूपमा चाहिँ फर्मेसन भएको हुन्छ भने त्यसलाई के भन्ने? त्यो स्ट्रक्चरलाई अनस्टेडिफाइड भन्ने। र धेरै जसो मेजोरिटी अफ igneous rock are unstratified है।
मैले यति इक्जाम्पल लेखेँ, यो बाहेक अरू हुन्छन्। यसको मतलब चाहिँ मेजोरिटी अफ igneous rocks are unstratified। यति याद गर्नु पर्यो। अब अर्को के रे? अर्को स्ट्रेटिफाइड हो। स्प्लिट स्ट्रेटिफाइड भनेको के? यो अघि लेखिसकेको छ, लेख है अघिकै सार। फर्मड इन डिस्टिंक्टिभ लेयर। डिस्टिंक्टिभ भनेको के रे? छुट्टा छुट्टै, नेपालीमा भन्दा फरक फरक। डिस्टिंक्टिभ लेयर है। सबै अल सेडिमेन्ट्री रक आर स्ट्रेटिफाइड, त्यो अघि नै लेखिसकेको छ। इक्जाम्पलहरू सबै सेडिमेन्ट्री रकको इक्जाम्पलहरू स्ट्रेटिफाइडको इक्जाम्पल भए। अब त्यति कुरा भनिरहनु पर्दैन। फोलिएसन, फोलिएसन भनेको के हो? स्प्लिट अलोन। अघि मैले क्वेसन पनि भनिसके। अलोन के? सर्टेन डाइरेक्सन हो, सर्टेन डाइरेक्सन अथवा प्लेन पनि सोध्छ है। डाइरेक्सन पनि भन्दा हुन्छ, प्लेन पनि भनिरहेको हुन्छ। कुनै बेलामा चाहिँ डाइरेक्सन भन्छ, कुनै बेलामा चाहिँ प्लेन भन्छ। यही फोलिएसनको कुरा हामीले, मैले अर्को कुरा यही के जोडे भने जुन फोलिएसनको कुरा छ नि, यो केमा कुरा गरिरहेका छौँ हामी? रकमा कुरा गरिरहेका छौँ है। यही कुरा मैले मिनरलमा पढाउनु पर्यो भने, मिनरलमा चाहिँ मैले के भनेर पढाउँछु भने, के भन्छ त्यसलाई? क्लिभेज भन्छ। त्यो मैले मिनरल पढाउँदाखेरि म त्यो बेला क्लिभेज भन्दाखेरि चाहिँ याद गर्नु। फोलिएसन केमा हुन्छ? डेफिनेसन एउटै हो, स्प्लिट अलोन सर्टेन डाइरेक्सन अथवा सर्टेन प्लेन नै हो डेफिनेसन। र त्यो कुरा चाहिँ, त्यही डेफिनेसन चाहिँ रकको केसमा के हुन्छ? फोलिएसन हुन्छ भने मिनरलको केसमा चाहिँ त्यो के हुन्छ? क्लिभेज हुन्छ है। क्लिभेज भनेर मिनरलमा भन्दाखेरि चाहिँ अचम्म नमान्नु, सेम हो, डेफिनेसन सेम हो। रकको केसमा फोलिएसन भनिन्छ, मिनरलको केसमा क्लिभेज भनिन्छ। यति हो। अब अल मेटामर्फिक रक आर फोलिएसन इन नेचर। सबै मेटामर्फिक रकका इक्जाम्पलहरू चाहिँ के हुने भए? फोलिएसनका इक्जाम्पलहरू हुने भए। यहाँसम्म केही छ भन्ने कृपया राखौँ है, नभए गोडा चार क्वेसन गरौँ त। अघि एक क्वेस कसले के भन्दै हुनुहुन्थ्यो ल, उहाँको चित्त। स्यान्डस्टोन इज, त्यही भएर मैले धेरैलाई भन्ने के गर्छु भने अब्जेक्टिभ क्वेसन पढेर धारणा नबनाऊ क्वेसनको बारेमा है। पहिला थ्योरी पढाउँ र अब्जेक्टिभ क्वेसनको बारेमा धारणा बनाऊ। थ्योरी चाहिँ यो हो भनेर है। थ्योरीमा पनि दिएछ म्याम, सेडिमेन्ट्री रक इज कल्ड एक्वियस रक भनेर। हो हो, सबै बेला हुँदैन के, त्यो भएर भन्न खोजे मैले। सेडिमेन्ट्री अप्सन बी मा इग्नियस, अप्सन सी मा मेटामर्फिक, अप्सन डी मा एक्वस। यो क्वेसन दिए हो, के हो यसको आन्सर? ए हुन्छ मैम। सेडिमेन्ट्री हुन्छ है। एक्वस पनि हुन्छ भनेर पढाए हैन भर्खरै? कसले भन्दै हुनुहुन्थ्यो नि एक्वस हुन्छ भनेर लेखाएको छ भनेर? हजुर म्याम, लेखाएको छ। हो, लेखाएको छ है। त्यसो भए यसको बेस्ट अप्सन के होला ल भनौँ त? डी हुन्छ। डी हुन्छ? सेडिमेन्ट्री नै हुन्छ। ओ नो, सेडिमेन्ट्री हुन्छ। सेडिमेन्ट्री हुन्छ है। मेजर स्यान्डस्टोन भनेको सेडिमेन्ट्री रक हो, तर
के हुन्छ भने स्यान्डस्टोन बन्ने बेलामा एक्वस भनेको नेचर के हो भने पानीमा नै के हुन्छ त्यो फर्मड हुन्छ। सबै स्यान्डस्टोनहरू पानीकै समुद्रकै तल गएर डिपोजिट हुन्छ भन्ने छैन। लोल्यान्डमा जुनसुकै ठाउँमा पनि डिपोजिट हुन सक्छन् हो। त्यही भएर मेन भनेको के हो स्यान्डस्टोन भनेको सेडिमेन्ट्री रक हो। तर कुनै बेला चाहिँ के हुन्छ समुद्रको जहाँ पानीको माध्यम छ पानीको माध्यमबाट चाहिँ त्यो रक चाहिँ फर्म भएको छ भने त्यसलाई के भन्ने हो एक्वस भन्ने हो। त्यो भएर सबै स्यान्डस्टोनहरू एक्वस हुँदैनन् तर सबै स्यान्डस्टोनहरू सेडिमेन्ट्री रक हुन्। यही कुरालाई सेडिमेन्ट्री र यो अप्सन लेख्यो नि हैन सबैले। मैले अप्सन चेन्ज गरिदिन्छु यहाँनिर अप्सन चेन्ज गरेर अप्सन ए मा सेडिमेन्ट्री मैले अप्सन मात्रै चेन्ज गरेँ है। अप्सन ए मा सेडिमेन्ट्री अप्सन बी मा एक्वस अप्सन सी मा स्टेडिफाइड र अप्सन डी मा अल भन्ने अप्सन दिए भने अब चाहिँ के हुन्छ आन्सर अब चाहिँ बल्ल अल हुन्छ। किनभने स्यान्डस्टोन चाहिँ एक्वस पानीको माध्यमबाट फर्म पनि हुन सक्छ दैट इज ट्रू। सेडिमेन्ट्री रक त यो स्यान्डस्टोन हुँदै हो 100% त्यो पनि राइट। अनि स्टेडिफाइड हामीले के पढेको छौं भने सबै सेडिमेन्ट्री रकहरू के हुन् स्टेडिफाइड हुन्। पत्रमा भनेपछि स्यान्डस्टोन इज अल्सो स्टेडिफाइड। तीनवटै अप्सन अल भनेपछि यस्तो बेलामा चाहिँ एक्वस हुन सक्छ तर सबै चाहिँ एक्वस होइनन् है। त्यो भएर अप्सन के छ त्यो अनुसार चाहिँ आफूले क्वेशन एउटा स्टेट हुन्छ सधैँ हुन्छ तर अप्सन मध्ये के छन् भन्ने आधारमा चाहिँ बेस्ट मध्ये पनि अझ बेस्ट अप्सन चाहिँ टिक लाउन सक्नु पर्यो। एक्वस हुन्छन् भनेर थ्योरीमा लेखेको आधारमा अघि एक्वस लाएको भए बिग्रिन्थ्यो तर यहाँ चाहिँ एक्वस पनि हुन्छ। अब यो कुरा त क्लियर भयो हैन। एउटा यो वाला क्लियर हुनुपर्ने थियो। अर्को मैले पोइन्टमा लेखेँ है यो पनि सोधिरा हुन्छ। यो त अझ बागमतीतिर पनि सोधेको थियो कि जस्तो लाग्छ मलाई। सुइटेबल एग्रिगेट फर्स्ट टाइम बागमती प्रदेशमा पहिलोचोटि ओभरसियरको हुँदाखेरि मैले क्लासमा लेखाएको 4वटा क्वेसनमा चाहिँ 4वटा क्वेसन परेको थियो बागमतीमा। यो आउँछ है भनेर भनेको क्वेसन। त्यो भएर मटेरियलको धेरै क्वेसनहरु चाहिँ पर्छन्। हजुर यो पालि नै लेखाइदिनु 2 नम्बर प्रदेशको बुक हुन्छ हैन त्यो सबै बेला त कहाँ हुन्छ र मैले लेखाएको सबै आउँछ भन्ने। तर त्यो बेला चाहिँ आएको थियो भनौं न। सबै मैले पढाएको स्टुडेन्टहरु सबैले मिलाए। त्यो बेला कति थिए लगभग सबैको स्टुडेन्टले नाम निकालेको थियो कि जस्तो लाग्छ। एउटा अझ एउटा स्थानीय तहमा चाहिँ टोटल्ली सबैले निकालेको थियो पढेको जतिले। सुइटेबल एग्रिगेट है सुइटेबल एग्रिगेट इज अब्टेन फ्रम भनेर पनि सोधिरा हुन्छ क्वेसन। अब्टेन फ्रम कहाँबाट हो यदि क्वेसन सोध्यो भने अप्सन ए मा इग्नियस रक अप्सन बी मा सेडिमेन्ट्री अप्सन सी मा मेटामर्फिक अप्सन डी मा नन भन्ने छ भने के लाउने इग्नियस रक है। यो चाहिँ पोइन्टमा लेख। अप्सन त आफूले जति जे राख्न पनि सकियो। अप्सन लेख्दाखेरि लामो हुने भयो त्यो भएर मैले छोटो गराएको। कति बज्यो टाइम हाम्रो 5 बजे भनेपछि सभा छ। ओके टाइम रहेछ अलिकति। हजुरको क्लास कति दिन चल्छ टोटल? मैले मटेरियल 6 दिनमा भ्याउँछु हैन। त्यो मेरो फिक्स नै हो। तर अर्को सरको बाँकी छ रे नि त हजुरहरुको। अनि त्यो भएर बीचमा मेरो ब्रेक हुन सक्छ। अनि तपाई एउटा अझै भन्नुभयो नि म्याम 4 बजे के टाइम एरेन्ज गर्नु भनेर। हो 4 बजे देखि अथवा 4:30 बजे देखि अलिकति छिटो चाहिँ हुन्छ मेरो क्लास भएको दिन है। अरूको चाहिँ होइन फेरि। अलि इन्फर्म गर्दिनु होला सरलाई म्याम। छिटो गर्दा नि हुन्छ।
त्यो के अरे जीवन सरले त्यो लिङ्क पठाउँदाखेरि टाइम पनि त्यो राम्रोसँग हेर्नु होइन, मटेरियलको क्लास वाटर सप्लाईको क्लास छ भन्ने लिङ्क आयो भने चाहिँ टाइम ख्याल गर्नु है त्यो दिन चाहिँ। हुन्छ म्याम। ल किनभने अहिले लकडाउन पनि छ, त्यति धेरै जब गर्नेहरूको पनि छैन होला होइन, असार मसान्त नि लगभग सकिन आँटिसक्यो। अनि म्याम धेरै टेन्सन छ। अब सायद असार मसान्त भन्दा अगाडि मेरो नहुन नि सक्यो। मैले 5:30 बजेदेखि खासमा भ्याउँदिनँ के, एउटा क्लास छोडेरै आज यता आएको। सम इम्पोर्टेन्ट स्टोन, यसमा हामीले धेरै स्टोनहरू पढ्दैनौँ, 3टा स्टोन मात्रै पढ्छौँ है। इम्पोर्टेन्ट भने इम्पोर्टेन्ट यसमा धेरै जसो सोधिने मात्रै पढ्छौँ 3टा। एउटा के पढ्छौँ? ग्रेनाइट पढ्छौँ, अर्को चाहिँ हामीले स्लेट पढ्छौँ, अर्को स्यान्डस्टोन पढ्छौँ। यसबाट धेरै झुक्काउने कन्फ्युज गराउने क्वेसन चाहिँ यो म क्लियर पार्न खोज्छु, ध्यान दिनु है। मेनली कम्पोज्ड, यसमा ध्यान दियो भने चाहिँ यो क्वेसन बिग्रिँदैन है क्लासकै आधारमा। क्वार्ट्ज मलाई एकदमै यो कन्फ्युज हुन्थ्यो कि आफूले पढ्दाखेरि। फेल्डस्पायर, FeLDSPAR है, FeLDSPAR फेल्डस्पायर एन्ड मिका एन्ड MICA लेख्नै मिलेन हौ। एन्ड मिका है, क्वार्ट्ज, फेल्डस्पायर एन्ड मिका मेनली कम्पोज्ड अफ हो। र मैले यो मिकालाई छोडेर यो 2टा क्वार्ट्ज र फेल्डस्पायर मात्रै लिए भने चाहिँ यसलाई के भन्छ भने प्राइमेरी अथवा मोस्टली, प्राइमेरी अथवा मोस्टली है। यो 2टामा चाहिँ ध्यान दिने, सबैमा यही छ। अब क्वेसन आउँदाखेरि के भनेर आयो भने ग्रेनाइट इज, ल यसैको क्वेसन लेखिहालौँ त एउटा, अनि ठ्याक्कै कन्फ्युज के अरे यसको क्वेसन यार कम्प्लिट भएको छैन, मैले जस्ट बुझाउन क्वेसन लेखेँ है। ग्रेनाइट इज कस्तो क्वेसन आउँछ भनेर, ग्रेनाइट इज मेनली कम्पोज्ड अफ अप्सन ए मा क्वार्ट्ज एन्ड मिका। मैले अघि भनेको थिएँ नि क्वार्जाइट र क्वार्ज फरक हो भनेर है। क्वार्ज भनेको के हो? मिनरल हो। क्वार्जाइट भनेको के हो? रक हो। फेल्डस्पायर एन्ड मिका, अप्सन सी मा क्वार्ज एन्ड फेल्डस्पायर, अप्सन डी मा क्वार्ज कमा फेल्डस्पायर एन्ड मिका। आन्सर कुन हुन्छ राइट? डी। ग्रेनाइट इज मेनली कम्पोज्ड अफ भनेको छ है। मेनली मैले यहाँ माथि के लेखेको छु? मेनली कम्पोज्ड अफ क्वार्ट्ज, फेल्डस्पायर एन्ड मिका भनेपछि मेनली के हुने रहेछ? क्वार्ट्ज, फेल्डस्पायर एन्ड मिका है, मेनली कम्पोज्ड अफ। ठीक छ। अब मैले यहीँनिर मैले एडिट गरेँ है। मेनलीलाई हटाएँ हो, मेनलीलाई हटाएर मैले के लेखेँ? मोस्टली और प्राइमरी। प्राइमेरीली अथवा मोस्टली लेखेँ भने यसको आन्सर के हुन्छ? यसको आन्सर के हुन्छ?
Ma'am, quartz and feldspar. Yes, quartz C and number. feldspar option C. बुझ्यो नि, क्लियर भयो नि? भन्न खोजेको यही हो। यदि मेनली भन्ने आएको छ भने तीनवटै हुन्छ हो, जुनमा पनि, ग्रेनाइटमा मात्रै हैन, ग्रेनाइटमा पनि स्यान्डस्टोनमा पनि है। मेनली भन्ने चीज आएको छ भने तीनवटै हुन्छ। यदि क्वेशनमा मेनली नभनेर प्राइमेरीली अथवा मोस्टली भन्ने आयो भने त्यो भएर क्वेशन राम्रोसँग पढ्ने। यो देख्ने बित्तिकै मोस्टली अथवा प्राइमेरीली भनेर आयो भने अगाडिको दुईटा क्वार्ट्ज र फेल्डस्पार मात्रै हुन्छ। यो चाहिँ मिस्टेक नगर्नु है, यो दुईटा क्वेशनमा बहुत झुकिरा हुन्छ। क्लियर भयो? एकचोटि मनिरहनु भयो फेरि। अब के भन्नु, मेनली कम्पोज्ड अफ भनेर क्वेशन आयो भने तीनवटै हुन्छ, क्वार्ट्ज, फेल्डस्पार एन्ड मिका हो। र यदि क्वेशनमा मेनली भन्ने आएन, मोस्टली अथवा प्राइमेरीली भन्ने आयो भने अगाडिको दुईवटा मात्रै हुन्छ, क्वार्ट्ज र फेल्डस्पार मात्रै है। अब यसको कलरको कुरा गर्ने हो भने ग्रे, ग्रीन र ब्राउन। ग्रे, ग्रीन, ब्राउन कलरको हुन्छ है। कुन? ग्रेनाइट। ग्रेनाइटमा कन्टिन्यू छ, हामीले त्यो क्वेशन मात्रै लेखेको हो अघि। अब यसको कम्प्रेसिभ स्ट्रेन्थ ब्ल्याक पनि हुन्छ म्याम। हो, हुन्छ ल ब्ल्याक। मैले यो कुरा भन्छु एकैछिनमा किन हुन्छ भनेर। कम्प्रेसिभ स्ट्रेन्थ, कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ थाहा छ? 70 to 180, 130। ओ 180, 130 के हो? किलोन्युटन पर मीटर स्क्वायर। किलोन्युटन पर मिटर स्क्वायर mm स्क्वायर हो। हजुर मैम। mn मीटर पर स्क्वायर। यो चाहिँ होला हो, किलोन्युटन चाहिँ छैन ल। mn पर मिटर स्क्वायर। हजुर मेगा न्यूटन। मेगा न्यूटन होइन, एमएन भने के हो म्याम? स्मल एम। एम स्मल एम र क्यापिटल एम मा फरक छ है। जस्तो सेन्टिमिटरको तल एमएम हुन्छ नि, मिली थाहा छ? त्यही हो। अनि यसको अर्थ के भयो एमएन को? एमएन को मिली न्यूटन पर मिटर स्क्वायर। यसको युनिट न्यूटन पर एमएम स्क्वायर नि हुँदैन? हुन्छ हुन्छ, तर भ्यालु के हुन्छ, फरक हुन्छ। जस्तो 10 केजी भन्नु र 10 × 10 मल्टिप्लाई गरेर 1000 न्यूटन भन्नु, भ्यालु त एउटै हैन त। न्यूटनमा लगिसके पछाडि 10 ले मल्टिप्लाई गरिन्छ, 100 हुन्छ। 10 × 10 गर्दाखेरि त्यसलाई केजीमा राख्यो भने 100 हुन्छ। त्यस्तै हो, 10 सेन्टिमिटर भन्नु र 10 एमएम भन्नु र 1 सेन्टिमिटर भन्नु एउटै हैन हो नि? द्याट्स द डिफरेन्स। यो भनेको यो यो युनिटको फरक हो। केजी भन्नु अथवा एमएम भन्नु, सीएम, मिटर, किलोमिटर भने जस्तो यो किलो न्यूटन भन्ने बित्तिकै यहाँ 10⁻³ हुन्छ। यो त्यति धेरै यो पनि उ गरेर यसलाई चाहिँ यसलाई चाहिँ झुक्काउने गरेर सोध्दैन। प्राय जसो यो भ्यालु चाहिँ याद गर्नु है, भ्यालु चाहिँ याद गर्नु। मैम मीटर न्यूटन कि किलो न्यूटन हो? किलो न्यूटन होइन, किलो मैले कहाँ लेखेँ त्यहाँ? मिली न्यूटन पर मिटर स्क्वायर। स्मल एम, नट बी क्यापिटल एम होइन, स्मल एम। मैम यो ग्रेनाइट को कंप्रेसिव स्ट्रेंथ हो? हो, ग्रेनाइट को हो। हामी ग्रेनाइटमै छौं। स्पेसिफिक ग्राभिटी कति हुन्छ? 2.64। यो पनि याद गर्ने। यो युनिट यादै भएन भने छोड्देऊ। कम्तीमा भ्यालु याद गर, भ्यालु चाहिँ चेन्ज गरेर आएको हुँदैन के। 70 आयो भने 10 ले मल्टिप्लाई गर्दाखेरि कति 700 को हुन सक्यो।
हैन 10 टु द पावर 3 जोडेको हुन सक्यो भ्यालु चाहिँ याद गर्नु पर्यो टेन्टेटिभ म्याम हजुर अनि स्पेसिफिक ग्राभिटी अनि स्टोनको मात्रा कति हुन्छ ओन्ली म पढाउँछु ल त्यो अर्को अलि अलि उ गरौँ ल अलि फास्ट जाउँ मैले यहाँनिर अघि ब्ल्याक थपेको थिएँ नि कस्तो हुन्छ भने धेरै जसो स्टोनहरुमा स्लेटको केसमा चाहिँ स्लेट भने थाहा छ नि घर छाउने ढुङ्गा पहाडतिर चाहिँ खानीबाट निकालेर घर छाउनको रुफिङ मटेरियलको रूपमा युज हुन्छ स्लेट त्यसको कलर चाहिँ कस्तो हुन्छ डार्क ब्लू कलरको हुन्छ हेर्दाखेरि ब्ल्याक देखिए पनि एक्ज्याक्टली कलर भनेको डार्क ब्लू हो त्यसको है डार्क ब्लू कलरको हुन्छ र त्यो बाहेक जति पनि स्टोनहरुको कलर सोधेर भनेर सोध्यो भने एक्जाममा यदि अहिलेसम्म सोधेको त छैन सोध्यो भने चाहिँ कलरहरु धेरै हुन्छ यो सबै याद गर्न सकिदैन ग्रे ग्रीन ब्राउन ब्ल्याक पिंक येलो जे पनि हुन सक्छ हो त्यो भएर सकेसम्म याद गर्न सकिन्छ राम्रो सकिदैन भने चाहिँ कलरको केसमा अल अफ द एबभ आएको छ भने अल अफ द एबभ हान्दा हुन्छ 80% मिल्ने चान्स हुन्छ है मैले त्यति चाहिँ भने कलर अफ स्टोन भनेर सोध्यो भने अल अफ द एबभमा छन् भने 80% मिल्ने चान्स हुन्छ आफूलाई थाहा छ भने त एक्ज्याक्टली आन्सरमा टिक्लाउने थाहा छैन भने केही पनि अप्सनै भएन भन्नेको उपायको रूपमा भने मैले म्याम त्यो ग्रेनाइटको युनिट वेट कति हुन्छ हजुर ग्रेनाइटको युनिट वेट भनेको स्पेसिफिक ग्राभिटी भनेको पर युनिट वेट त हो नि भोल्युम बाइ स्लेट भनेको कुन हो आर्गिलिसियस हो आर्गिलिसियस रकमा स्लेटको पढायो भने एक्जाम्पल यसको कलर के हुन्छ डार्क ब्लू हुन्छ थाहा छ नि है भनिसके मैले डार्क ब्लू इन कलर अनि यसको कम्प्रेसिभ स्ट्रेन्थ ग्रे ब्ल्याक पनि हुन्छ मैडम स्लेट तो मेटाफोरिक बताउँदै छ कम्प्रेसिभ स्ट्रेन्थ 60 to 70 स्लेट तो मेटाफोरिक है मैम हजुर स्लेट तो मेटाफोरिक रक है ना मैले केमिकल कम्पोजिसनको लेखेको छु हो स्लेट मेटामर्फिक रक मैले होइन भनिन नि त मैले केमिकल कम्पोजिसन अनुसार आर्गिलिसियस रक हो भनेके हो नि हैन हजुर अनि मैले त्यो होइन त भनेकै छैन नि अनि स्पेसिफिक ग्राभिटी कति 2.8 घोक्ने है यो याद गर्ने है स्पेसिफिक ग्राभिटी कति 2.8 यो भ्यालु पनि घोक्ने यो पनि घोक्ने सबै घोक्ने यहाँ त मटेरियलमा त तर बुझेर घोक्ने एकैचोटि अब्जेक्टिभ क्वेसनमा यो थियो भनेर चाहिँ नघोक्ने पहिला घोक्ने अनि त्यस पछाडि अब्जेक्टिभ क्वेसनमा कुन चाहिँ बेस्ट अप्सन छ भनेर अनि त्यहाँबाट बल्ल टिक लाउने अब अर्को 3 नम्बरमा कुन स्टोन स्यान्डस्टोन स्यान्डस्टोनमा पनि मेनलीको र प्राइमेरीलीको आउँछ स्लेटमा चाहिँ त्यो छैन मेनली कम्पोज्ड अफ सेम अघिको जस्तै ग्रेनाइटमा जस्तै है मेनली र प्राइमेरीली यसमा के हुन्छ क्वार्ट्ज अनि लाइम एन्ड सिलिका अब यसमा प्राइमेरीली मोस्टली भन्यो भने के लाइम र सिलिका क्वार्ट्ज एन्ड लाइम हुन्छ गुड अगाडिको दुईटा है प्राइमेरीली अथवा मोस्टली भन्यो भने अगाडिको दुईटा अघिको सेम ग्रेनाइटको जस्तै क्वेशन हो यो
है। अब यसको कलर व्हाइट ग्रे, ए कलरहरु धेरै हुन्छन् है, मैले थोरै लेखेँ भने ए थप्दै जाऊ। यसमा पनि व्हाइट ग्रे पिंक ब्राउन, त्यही भएर यस्तोमा अल अफ दी एबभ कलर छ भने चाहिँ धेरै पर्सेन्टेज चान्स हुन्छ मिल्ने। म्याम यो हजुर मेनली कम्पोज फेरि हजुर मेनली कम्पोज छ नि, त्यो एकचोटि भनिदिनु न, त्यहाँनिर नेट गयो अनि बुझिएन के। मेनली कम्पोज्ड अफ क्वार्ट्ज लाइम एन्ड सिलिका है, स्यान्डस्टोन को क्वार्ट्ज लाइम एन्ड सिलिका मेनली कम्पोज्ड अफ एन्ड प्राइमेरीली अथवा मोस्टली कम्पोज्ड अफ क्वार्ट्ज एन्ड लाइम भयो। कम्प्रेसिभ स्ट्रेन्थ कति यसको? 35 to 40। 35 to 40 याद भएरै भन्या भने किताब हेरेर भन्या त हैन नि, किताब हेरेर भन्दाखेरि फेरि ध्यानै किताबमा हुन्छ, आफ्नो दिमागमा चाहिँ हुँदैन नि फेरि। किताब हेर्न पर्यो, दिमागमा पनि त्यसको फोटो खिच्न पर्यो ट्याक्क। स्पेसिफिक ग्राभिटी कति? 2.65 2.65 to 2.95। 2.95 यस 2.95 यति चीज चाहिँ पढ्नु पर्यो। तीनटा चाहिँ सम इम्पोर्टेन्ट स्टोनहरु, मेनली कम्पोज र प्राइमेरीली कम्पोज्ड को थाहा भयो, दुईटैको केसमा सेम है। अघि मैले क्वेशन पनि गराइसके। अब मैले यसैमा अघि कसले चाहिँ क्रसिङ स्ट्रेन्थ कति हुन्छ भनेर सोध्नु भएको थियो नि है, त्यो क्वेशन चाहिँ भनिदिन्छु ल। यो भयो मेटाऊ? भयो कसैको बोली आएन, ठिक छ मेटाऊ भन्या होला नि, मौन समर्थन। अब मैले दुईटा पोइन्ट लेख्छु ल। क्रसिङ र कम्प्रेसिभ एउटै लेखेको देखिन्छ है, खासमा क्रसिङ र कम्प्रेसिभ फरक हो है। compressive strength of building stone equals to कति कति हो थाहा छ? 1000 kg per Newton। 100 kg per centimeter square। compressive strength of the building stone कति? 100 kg per centimeter square। but मैले यहाँ but थपेँ है। for good stone, यदि गुड स्टोन भनेर थपेर आयो भने हो कति हुन्छ? 1000 kg per should be more than गुड को लागि कति? 1000 kg per centimeter। नर्मल्ली बिल्डिङ स्टोनहरु, जुनसुकै बिल्डिङ स्टोनहरुको कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ? 100 kg पर सेन्टिमिटर स्क्वायर। नर्मल्ली जेनरली बिल्डिङ स्टोनको कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ भनेर क्वेशन आयो, 100 kg पर सेन्टिमिटर स्क्वायरमा टिक लगाउने। त्यसैमा फर गुड स्टोन भनेर आयो हो।
compressive strength of the good stone should be more than कति हुनुपर्छ 1000 दुईटामा मिस्टेक नगर्न यो सोधिरहन्छ अर्को specific gravity of the stone should not be अघि कसले सोधेको थियो specific gravity of stone should not be less than कति हो कति भन्दा कम हुँदैन यति भन्दा कम हुनै हुनुहुन्न भनेको should not be less than भनेको यति भन्दा कम हुनै पाइएन कति भन्दा कम हुन पाइदैन 2.4 523 2 point कति 2.4 to 2.8 ल मैले यसमा क्वेशन नै लेखेँ ल यसको अप्सन ए मा 2.2 दुई तीनवटा किताब पढे जस्तो लाग्यो के सबैले अप्सन बी मा 2.6 अप्सन सी मा 2.9 अप्सन डी मा 2.5 अब के हुन्छ आन्सर ल 2.4 मैले भन्दै भनिन 2.4 म राख्दिन डी 2.5 डी हुन्छ अब मैले यही क्वेशन मैले अप्सन चेन्ज गरे अप्सन ए मा 1 to 1.5 अप्सन बी मा 1.5 to 2 अप्सन सी मा 2.4 to 2.8 अप्सन डी मा 3 to 4 सी हो सी मैम 2.4 to 2.8 2.2 to 2.4 to 2.8 र यही क्वेशनमा एउटा किताबमा और 2.5 to 3 यो पनि अप्सन छ है भनेपछि मेनली हुने भनेको चाहिँ 2.4 देखि भनौं न 2.4 देखि 3 सम्मको रेन्जमा हुन्छ अब त्यति मध्ये चाहिँ बेस्ट अप्सन चाहिँ मिडल भनेको 2.4 देखि 3 सम्म भयो भने यसको मिडल पोइन्ट भनेको 2.5 हो 2.9 बढी हुने भयो 2.6 यो त्यही भएर सिंगलमा यो बेस्ट हुने भयो तर यतिमा 1 देखि 1.5 यो एकदमै कम भयो 1.5 देखि 2 यो एकदमै कम भयो लोअर लिमिट पनि पुगेन यो चाहिँ 3 to 4 भनेपछि अप्पर लिमिट भन्दा पनि ठुलो भयो त्यो भएर यति मध्ये यिनी तीनटा मिलेनन् त्यो भएर यो चाहिँ बेस्ट भयो सरी अप्सन अनुसार चाहिँ आन्सरहरु फरक हुन्छन् हुने रेन्ज चाहिँ नर्मल्ली 2.5 नै हो अब यसबाट खासै त्यति धेरै क्वेशन छ जस्तो चाहिँ मलाई लाग्दैन अर्को क्वेशन सोध्ने भनेको चाहिँ स्टोन को वाटर एब्जर्प्सन क्यापासिटी थाहा छ 5% सबैलाई थाहा छ अब क्यारेक्टरिस्टिक्स अफ गुड स्टोन राम्रो स्टोन हुनको लागि चाहिँ के हुनु पर्दो रहेछ के क्यारेक्टरिस्टिक्स हुन पर्दो रहेछ के 5% मा बडी वाटर एउटा वाटर एब्जर्प्सन को कुरा हुन्छ अर्को क्रसिङ स्ट्रेन्थ को कुरा हुन्छ हो क्रसिङ स्ट्रेन्थ को कुरा हामीले अघि क्रसिङ कम्प्रेसिभ स्ट्रेन्थ को कुरा भनिसक्यौं 1000 गुड स्टोन को लागि के हुनु पर्छ रे 1000 केजी पर सेन्टिमिटर स्क्वायर हुनु पर्छ भनिसक्यौं नि है त्यो कम्प्रेसिभ स्ट्रेन्थ भइहाल्यो अनि त्यसपछि वाटर एब्जर्प्सन को कुरा ढुङ्गालाई स्टोनलाई पानीमा डुबायौं भने त्यसले के गर्छ पानी एब्जर्ब गर्छ जति धेरै पानी एब्जर्ब गर्छ त्यति राम्रो कि नराम्रो नराम्रो जति कम पानी लिन्छ त्यति राम्रो जति पानी चाहिँ एब्जर्ब गर्छ वेट हुँदै जान्छ त्यति बेला त्यसको स्ट्रेन्थ बढ्छ कि घट्छ त्यो पनि क्वेशन आउँछ एब्जर्प्सनमा स्ट्रेन्थ अफ द वाटर एब्जर्प्सन गर्यो भने भिज्यो भने वेट कन्डिसनमा छ भने स्टोनको स्ट्रेन्थ बढी हुन्छ घटी हुन्छ एउटा क्वेशन आउँछ बढी हुन्छ घटी हुन्छ
घट्छ यस घट्छ कति पर्सेन्टले घट्छ त्यो पनि क्वेशन आउँछ 1% ले मैम Oh no. The question लेख त the strength of stone. Question लेख ल the strength of stone in wet condition. In wet condition is reduced by ऑप्शन ए 20 देखि 30%, 30 to 40 होला 30 to 40 कि 30 देखि 40, 30 to 40 30 देखि 40 मैम। एउटा अंग्रेजी एउटा नेपाली भो तर म बुझ्छु 40 देखि 50 एन्ड 50 देखि 60 यस 30 देखि 40% चाहिँ घट्दो रहेछ वेट कन्डिसनमा स्ट्रेन्थ। अब पर्सेन्टेज नसोधेर वेट कन्डिसनमा स्ट्रेन्थ बढ्छ घट्छ भनेर नि सोध्न सक्यो, त्यो हुँदाखेरि के भयो घट्यो भन्नु पर्यो पानीमा। अर्को कुरा वाटर एब्जर्प्सन टेस्ट कति समयसम्म गर्ने हो? 24 आवर्ससम्म हो, यो पनि क्वेशन छ। टेस्ट कहिलेसम्म गर्ने? 24 आवर्स गर्ने है। 24 घण्टा ढुङ्गालाई पानीमा भिजाउनु पर्छ वाटर एब्जर्प्सन टेस्ट गर्दा। क्लियर? यो पनि क्वेशन सोध्छ, सिम्पल भए पनि सोध्छ, बिगार्नु भएन। अर्को हाईएस्ट कम्प्रेसिभ स्ट्रेन्थ कसको हुन्छ? ग्रेनाइट को कम्प्रेसिभ स्ट्रेन्थ कसको? अनि अर्को चाहिँ हाईएस्ट क्रसिङ स्ट्रेन्थ कसको? कम्प्रेसिभ कसको? कम्प्रेसिभ चाहिँ ग्रेनाइट, क्रसिङ चाहिँ निस। है यो पनि सोधिरहने क्वेशन हो। अब अर्को सोधिरहने क्वेशन हजुर सबैभन्दा कम करेक्सन स्ट्रेन्थ कुनको हुन्छ? म भन्छु म ठ्याक्कै त्यही पोइन्टमा आउँदै थिएँ। अब लोएस्ट, यो त हामीले के को कुरा गर्यौं? हाईएस्ट को कुरा गर्यौं। लोएस्ट को कुन? लोएस्ट टलको कि टाल्क हो? टाल्क यस। लोएस्ट के को हुन्छ? लोएस्टमा चाहिँ क्रसिङ र कम्प्रेसिभ दुईटा छुट्टा छुट्टै छैन है, बुझ्यौ? लोएस्ट हजुर के भनेको छ? क्वेशन छ होइन कम हुन्छ भन्नु पनि केमा पर्दो रहेछ भन्दा कुन स्टोनमा? टाल्क भनेको त हार्डनेसमा पर्छ। हार्डनेसमा म पढ्छु त्यो। हार्डनेसमा चाहिँ सबैभन्दा कम हार्डनेस भएको चाहिँ टाल्क। हामी हार्डनेसमा छैनौं अहिले, हामी केमा छौं? क्रसिङ र कम्प्रेसिभ स्ट्रेन्थमा छौं है। दुईतिरको मिक्स गर्नु भएन। हजुर म्याम स्ट्रेन्थको कम्प्रेसिभ स्ट्रेन्थ तपाईले भन्नुभयो अघि हैन, अनि क्रसिङ स्ट्रेन्थ पनि भन्नुभएको छैन कि? क्रसिङ र कम्प्रेसिभ लेखे त मैले हैन। यस्तो हो के कम्प्रेसिभ स्ट्रेन्थ र क्रसिङ स्ट्रेन्थमा के फरक हो भने चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ भनेको माथिबाट हो, यो पेपर यहाँनेर छ हो, यो पेपर यहाँनेर छ भने माथिबाट के गरे मैले? कम्प्रेसिभ लोड दिए। जति बेलासम्म चाहिँ यसले के गर्न सक्छ? रिसिस्ट गर्न सक्छ विदाउट क्र्याक है। यसको बडीमा, यो रिसिस्ट गर्ने बडीमा विदाउट क्र्याक कतिसम्म रिसिस्ट गर्न सक्छ? दैट इज कल्ड द कम्प्रेसिभ स्ट्रेन्थ, थेक्न सक्ने। र क्रसिङ स्ट्रेन्थ भनेको
त्यो रिसिस्ट गरिसकेर क्रसिङ गर्ने भनेको धुलो धुलो बन्ने थाहा छ नि। जस्तो ढुङ्गाहरू क्रसिङ गरेर ठुलो ढुङ्गा क्रसिङ गरेर गिट्टी बनाइन्छ नि हो, गिट्टीलाई क्रसिङ गरेर बालुवा बनाइन्छ भनेपछि धुलोमा कति परिणत हुन्छ, त्यो माथिबाट फोर्स दिँदाखेरि चाहिँ त्यो केमा धुलोमा कति क्रसिङ हुन्छ, द्याट इज कल्ड द क्रसिङ स्ट्रेन्थ। त्यही अनि एक्ज्याक्टली त्यही कुरा सोध्दा होइन, जस्तै कम्प्रेसिभ स्ट्रेन्थ भनेको हाम्रो बिल्डिङको के भन्छ गुड बिल्डिङ स्टोनको तपाईँले 100 जति भन्नुभयो होइन, हो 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 1000 भन्नुभयो। गुडको भनिन मैले, स्टोनको 100 भने जनरली, गुडको भन्दा बित्तिकै 1000 हुन्छ। अनि त्यसको कम्प्रेसिभ क्रसिङ सोध्दा भने चाहिँ त्यसको एक्ज्याक्ट भ्यालु कति हुन्छ त? त्यसको भ्यालु खै मैले त भेटेको छैन, त्यो नर्मल्ली उस्तै हुन्छ। त्यही त होइन, त्यही अघि मेरो क्वेशन त्यसमा चाहिँ एब्रेसन टेस्ट यस्तो हुन्छ, एब्रेसन टेस्टबाट गरिन्छ होइन क्रसिङ चाहिँ, लस एङ्गल एब्रेसन भ्यालु हुन्छ होइन, त्यो भ्यालुको आधारमा गर्ने हो। ठ्याक्कै यति भ्यालु भयो क्रसिङ भ्यालु यति भयो भन्ने चाहिँ मैले भेटाए छैन, भेटायो भने ल्याउ न हेरौँला है। ए हस् मैले भेटेको छैन अहिलेसम्म चाहिँ। अब लोएस्ट है, त्यो टालको कुरा चाहिँ हार्डनेसमा हो, मैले बुझाउन सकिनँ कम्प्रेसिभ र क्रसिङ भनेको के हो। हार्डनेसको कुरामा चाहिँ टालको कुरा आउँछ है। अब यसमा चाहिँ लोएस्टमा चाहिँ सबैभन्दा विक कुन हुन्छ? स्यान्डस्टोन। यस, एक नम्बरमा चाहिँ स्यान्डस्टोन, त्यसपछि लेटराइट, अर्को 2 नम्बरमा लेटराइट, डियोराइट, 3 नम्बर। सबैभन्दा कम कुन? लोएस्ट। 1 2 3 र्याङ्किङ गरेको छु है, यो तल बढ्दै आएको होइन। सबैभन्दा कम कुनको? स्यान्डस्टोनको। 1 नम्बरमा सबैभन्दा विक, त्यस पछाडि ल्याटराइट, त्यसपछि डियोराइट। अब अप्सन आउँदाखेरि के भनेर आउँछ? व्हिच अफ द फलोइङ हैज लोएस्ट क्रसिङ स्ट्रेन्थ। क्वेसन के आयो? व्हिच अफ द फलोइङ Which of the following has lowest crossing strength? Sandstone भनेर क्वेसन सोध्यो। अब अप्सनमा अप्सन ए मा बासाल्ट, अप्सन बी मा स्यान्डस्टोन, अप्सन सी मा ल्याटराइट, अप्सन डी मा ग्रेनाइट। के हुन्छ आन्सर? अप्सन बी। किनभने ल्याटराइट भन्दा अझ बढी डियोराइट राख्यो भने अप्सन के हुन्छ? ल्याटराइट हुन्छ। अप्सन सी। अब मैले यो अप्सन सी लाई पनि मेटेर यसमा ट्र्याप राखे भने के हुन्छ? अप्सन बी भनेपछि अब क्लियर भयो नि कुन चाहिँ कुन अनुसार अर्डरमा रहेछ भन्ने कुरा भयो है। त्यही अनुसार क्वेसनमा अप्सनमा जे छ त्यही मिलाएर जानेर टिक्लाउने। अप्सन चेन्ज भएर आएको हुन सक्छ है। अब यति बुझिसकेपछि हार्डनेसको कुरा गरौँ हामी। अघि टाल्क भन्दै हुनुहुन्थ्यो हार्डनेस, HARDNESS। हार्डनेस भनेको के हो? कति कडा छ भन्ने चिजलाई हार्डनेस भन्छ हो। रेसिस्टेन्स टु वेयर एन्ड टेयर भनेको घर्षण भएर खिएर नजाने। जस्तो नेलले कोतर्दा हाम्रो नङ हुन्छ नि, यो
यो नङले चाहिँ कुनै चिजलाई चाहिँ कोतार्यो, अब यही मार्करलाई चाहिँ नङले यसरी कोतार्ने हो भने यसले के गर्छ, यसले यहाँ कुनै चेन्ज ल्याउँछ ल्याउँदैन, कोतारिन्छ कोतारिँदैन भन्ने कुरा पनि केले देखाउँछ, हार्डनेसले देखाउँछ है। नङको कुरादेखि लिएर अनि त्यस पछाडि गएर सानो त्यो निडिलहरूको कुरादेखि लिएर कति कोतारिन्छ, जति कोतारिन्छ जति फ्रिक्सन हुन्छ त्यति नै वेयर एन्ड टियर हुने हो नि, खिँदै जाने हो नि। हो त्यो भएर व्हाट इज हार्डनेस भन्यो भने रेजिस्टेन्स टु वेयर एन्ड टियर इज कल्ड हार्डनेस भन्नु पर्यो। यो केबाट मेजर गरिन्छ भन्दाखेरि LAA बाट मेजर गरिन्छ, मेजर बाई LAA। यसको फुल फर्म यो ल्याबमा गर्ने चिज हो। LAA भनेको लस एङ्गल, L को लस, ANGLE एङ्गल एब्रेसन हो, लस एङ्गल एब्रेसन। यो अपार्टस हुन्छ, यसमा चाहिँ के गर्ने हामीले ल्याबमा गर्छौं। यो त्यति धेरै ल्याबमा यसरी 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 स्याम्पल लिने, यसरी उ गर्ने भनेर चाहिँ जान्नु चाहिँ डेप्थमा पढ्नु चाहिँ पर्दैन हार्डनेसको है। अर्को यसमा चाहिँ मोड स्केल भन्ने एउटा स्केल हुन्छ हो, त्यो मोड स्केल अनुसार चाहिँ हार्डनेस कति छ भन्ने मापन गरेको यो एउटा स्केलको नाम हो। एउटा हाम्रो सामान्य स्केलमा चाहिँ 1 देखि 10 सेन्टिमिटर सम्म अथवा मिटर जति मिटर सम्मको हुन्छ त्यस्तो स्केल हुन्छ नि, त्यस्तै जस्तो हार्डनेस चाहिँ मापन गर्ने स्केल चाहिँ के हो भन्दाखेरि मोड स्केल हो। यसको भ्यालु 1 देखि 2 3 4 5 6 7 8 9 10 सम्मको हुन्छ हो, यतिसम्म हुन्छ। अब सबैभन्दा बढी कसको भ्यालु हो थाहा छ? डायमन्ड हो, डायमन्डको कति? 10 भनेपछि सबैभन्दा हार्ड कुन रहेछ? डायमन्ड, भ्यालु कति? 10। अनि सबैभन्दा कम कुन रहेछ? हो, यसमा चाहिँ बल्ल टाल्क भन्ने हो। कति भ्यालु? मोर स्केलको भ्यालु 1 है, मोर स्केलको भ्यालु 1। अब मार्बलको कति हुन्छ? 3। यो बाहेक अरु जान्नु पर्दैन है। यो भयो हार्डनेसको कुरा। अब हजुर यो के रे हार्ड रकको छ नि, यो टाल्क पनि हार्ड रकमा आयो, तर यसमा चाहिँ अस्तिको क्वेसनमा चाहिँ टाल्क, मार्बल र डायमन्ड अनि एउटा चाहिँ नन अफ द एबभ भरेको छ के अप्सनमा। अनि क्वेसन चाहिँ सफ्ट रक भनेको त्यसमा चाहिँ को आउने भयो? सफ्ट रकमा हजुर, सफ्ट रकमा चाहिँ के भनेर आयो रे? अप्सन ए मा सफ्टेस्ट रक इज भनेर, अप्सन ए मा मार्बल, बी मा डायमन्ड, सी मा टाल्क अनि डी मा चाहिँ नन अफ द एबभ। यही हुने भयो नि सफ्ट रक त। नन अफ द एबभ त भएन नि त। भन्न खोजेको कम्पेयर गर्न खोजेको यति मध्येको कम्पेयर गर्न खोजेको हो के उसले। क्वेसनमा अप्सनको फ्लो कसरी छ भन्दाखेरि मोर स्केलको मात्रै फ्लो छ नि त। एउटा डायमन्ड छ, एउटा मार्बल छ, एउटा टाल्क छ, एउटाको 1 छ, एउटाको 3 छ, एउटाको 10 छ भनेपछि सबैभन्दा सफ्टेस्ट रक तिनी मध्ये त कुन हुनु पर्यो? अभियसली 1 भएको हुनु पर्यो हो। हजुर, मिडियम भनेपछि के हाल्ने होला म्याडम त्यसमा? मार्बल त्यस्तो मिडियम भनेर त सोध्दैन होला हैन, सोधिहाल्यो भने पनि मार्बल भन्नु पर्यो यदि यिनै अप्सन छन् भने है। हजुर, अनि के त्यो एउटा जस्तो यो गुड स्टोन यो 24 घण्टा भिगायो भने 5% हुन्छ हैन म्याडम? म भन्छु वाटर एब्जर्प्सन ठ्याक्कै म त्यही अवस्थै पढाउँछु ल। वाटर एब्जर्प्सन वाटर एब्जर्प्सन भन्ने अर्को टेस्ट हुन्छ। यसमा कति घण्टा रे? 24 आवर। यो त म अघि भनिसके 24 आवर पानीमा डुबाउने हो। वाटर एब्जर्प्सन भनेको के हो? रेशियो अफ वेट अफ वाटर एब्जर्ब, कति पानी एब्जर्ब गर्यो
त्यो भनेको वेट अफ वाटर एब्जर्ब डिभाइडेड बाई के को ड्राई वेट। पहिला के गर्ने ड्राई ढुङ्गा लिने सुकेको ढुङ्गा लिने त्यसको वेट गर्ने अनि त्यसलाई 24 घण्टासम्म पानीमा डुबाउने पानीमा डुबाइसके पछाडि 24 घण्टापछि निकालेर के गर्ने फेरि टेस्ट गर्ने अनि पानीमा डुबाएर निकालेपछिको वेट माइनस ड्राई वेट गर्यो भने वेट अफ द वाटर एब्जर्ब आयो। कति एब्जर्ब गरेछ त्यसलाई ड्राई वेटले डिभाइड गर्यो भने दिस इज कल्ड द वाटर एब्जर्प्सन। कति पानी ABOSBD के लेखेछौ ABSORPTION एब्जर्प्सन वाटर एब्जर्प्सन। अब यसमा चाहिँ गुड क्वालिटीको स्टोन अब यसमा पोइन्टमा गुड क्वालिटी स्टोन गुड क्वालिटीको स्टोन हुनको लागि के हुनु पर्छ मस्ट एब्जर्ब वाटर लेस देन कति 5%। 5%। गुड देख्ने बित्तिकै 5%। 5% भन्दा कम पानी के हुनु पर्छ वाटर एब्जर्प्सन हुनु पर्यो। गुड क्वालिटी है गुड क्वालिटी। अब यसैमा अर्को क्वेशन के भनेर सोध्छ भन्दाखेरि अ स्टोन इज रिजेक्टेड कामै लागेन त्यो स्टोन कामै गर्न भएन साइटमा रिजेक्ट गर्न पर्यो है 10% होला। अ स्टोन इज रिजेक्टेड इफ वाटर एब्जर्प्सन कति 10%। water absorption is more than 5%। 10%। हो यो 10% चाहिँ कसैले रामकुमार श्रेष्ठको किताब हेरेको छ भने त्यहाँ कति छ पुरानो एडिसनमा नयाँमा चाहिँ सच्यायो है। पुरानो एडिसनको किताब रामकुमार श्रेष्ठको कसैले हेरेको छ भने 15% छ त्यहाँ 15% छ त्यो होइन है। पुरानो एडिसनमा नयाँमा चाहिँ सच्याइसकेको छ। यो मोर देन भन्नुभयो नि म्याडम हजुर यो 5% भन्दा जस्तो 6% भयो भने त्यो कुनमा गुडमा आउँछ कि रिजेक्टेडमा आउँछ त्यो रिजेक्टेडमा यस्तो हुने भयो 5% भन्दा लेस देन हजुर यदि गुड क्वालिटीको स्टोन हुनका लागि म्याक्सिमम जान पाइयो 5 र त्यो भन्दा सकेसम्म 5 भन्दा कम 4 तिर आउनु पर्यो। लेस देन 5% भन्नुको अर्थ त्यही हैन। गुड स्टोन हुनको लागि 5 देखि 5.1 भयो भने पनि त्यो गुड क्वालिटीमा परेन। तर स्टोन युज गर्न चाहिँ सकियो गुड क्वालिटीमा नपरे पनि। तर रिजेक्ट गर्ने हो त्यो चाहिँ बिल्डिङमा कामै गर्ने हैन स्टोन कामै नलाग्ने भयो भन्ने हो भने चाहिँ 10% सम्म चाहिँ वाटर एब्जर्प्सन छ भने काम चलाउन सकियो हो। तर 10.1 भयो भने 11 भयो भने चाहिँ त्यो युज गर्नै भएन है। अरु यसमा केही त्यस्तो सोध्नु पर्ने छ? हाम्रो स्टोन सकियो है। अब घरमा गएर यसो किताबहरु हेर्ने अनि क्वेशनहरु पनि हेर्ने। केही त्यस्तो कन्फ्युजन छ भने अर्को नेक्स्ट क्लासमा चाहिँ हामी अलिअलि कुरा गरौँला। त्यसपछि मिनरल्सको मैले अघि यसो भनेको थिएँ है। मिनरलको त्यो अलिअलि बाँकी रह्यो अनि यो क्वारिङ र ड्रेसिङको कुराहरु पनि 5-10 मिनेटको बाँकी रह्यो। आज 7 बजिसक्यो है। आजलाई यति गरौँ। अर्को क्लासमा चाहिँ यो थोरै बाँकी छ यो क्वारिङ ड्रेसिङको कुराहरु कसरी गर्ने भनेर। अनि त्यो सकेपछि हामी ब्रिक सुरु गर्छौं है अर्को क्लासमा हामी है त। ल आजलाई यति गरौँ 7 बजिसक्यो। ल ओके बाइ बाइ भने है त मैले।
बाई बाई म्याम Bye.